एकछिनसँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुभएको हाम्रो एकमात्र करुणामय परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। यसु प्रभुजीको पवित्र र अनमोल रगतले हामीहरूलाई नरकबाट छुटकारा दिनुभएको छ, अनन्तको जीवन र अनन्तको महिमामय स्वर्गीय आशा दिनुभएको छ। धन्यवाद र प्रशंसा महिमा हाम्रो एकमात्र परमेश्वर पिताज्यूलाई चढाउँछौँ। यो समयमा यसु प्रभुज्यूको पवित्र र अनमोल रगतले छुटकारा पाएको हामीहरूलाई वचन अध्ययन गरेर पवित्र सङ्गति गर्न दिनुभएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। विभिन्न ठाउँमा रहेर अनलाइनबाट सँगै वचन सुनिरहनु भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई सहायता गरिदिनुहोस्। हामीहरूलाई दिन चाहनुभएको प्रभुज्यूको वचनले, प्रभुज्यूको अनुग्रहले, सत्यताले हामीहरूलाई झन बलियो बनाइदिनुहोस्। संसारभरि भएको प्रभुज्यूको सबै मण्डलीलाई हेरचाह गरिदिनुहोस्, सुरक्षा गरिदिनुहोस्, दया अनुग्रह गरिदिनुहोस्। विभिन्न प्रकारको समस्याहरू भए तापनि सुसमाचार प्रचार गरिरहनु भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूसँग पवित्र आत्माज्यू सँगै रहिदिनु भएर काम गरिदिनुहोस्। झन बलियो भएर परमेश्वर पिताज्यूको सुसमाचार प्रचार गरेर महिमा गर्न डोराइदिनुहोस्। बिरामीहरूलाई चाँडै निको पारिदिनुहोस्। बाँकी जीवनले परमेश्वरज्यूको इच्छा पूरा गरेर परमेश्वर पिताज्यूको महिमा गर्न सक्न सबैजनालाई सहायता गरिदिनुहोस्। हामीहरू दुर्बल कमजोर छौँ, तर हाम्रो दुर्बलतालाई, कमजोरीलाई बोकिदिनुहुने हाम्रो प्रभुज्यूसँग हामीहरू भरोसा गर्छौँ। पिताज्यूको वचनले, बुद्धिले, शक्तिले हामीहरूलाई बलियो बनाइदिनुहोस्। प्रभुज्यूको पवित्र इच्छा बुझ्न सक्ने गरी स्वर्गीय बुद्धि दिनुहोस्। परमेश्वरज्यूको इच्छा पूरा गरेर जिउन सक्न साहस र शक्ति हामीहरूलाई झन थपिदिनुहोस्। यो समयमा पनि हामीहरूलाई देखाउन चाहनुभएको वचन र हामीहरूले गर्नै पर्ने कामहरू गर्न सक्न हामीहरू सबैजनालाई पवित्र आत्माज्यूले सहायता गरिदिनुहोस्। हामी सबैजनालाई प्रभुज्यूको शक्तिशाली हातले सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। बाइबलको वचन यूहन्नाको सुसमाचार 3 अध्यायको 26 र 27 पदको वचन खोल्नेछौँ। यूहन्नाको सुसमाचार 3 अध्यायको 26 र 27 पदको वचनलाई खोलेर सँगै पढ्नेछौँ। यूहन्नाको सुसमाचार 3 अध्यायको 26 र 27 पदको वचन सँगै खोल्नेछौँ। यूहन्नाको सुसमाचार 3 को 26 र 27 को वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। यूहन्नाका आएर तिनीहरूले उनलाई भने, गुरुज्यू, यर्दन पारी जो तपाईसँग हुनुहुन्थ्यो, जसको बारेमा तपाईँले गवाही दिनुभयो, हेर्नुहोस्, उहाँले बप्तिस्मा दिइरहनु भएको छ र सबै उहाँका जाँदैछन्। यूहन्नाले जवाब दिए, मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पाउन सक्दैन। यतिसम्म मात्रै पढ्नेछौँ। आज पनि पवित्र आत्माले भरिपूर्ण हो भन्ने विषयलाई ध्यान दिनेछौँ। परमेश्वरज्यूले हामीहरूलाई पवित्र आत्माले भरिपूर्ण हुन आज्ञा दिनुभएको छ। पवित्र आत्माको विषयमा हामीहरूले सधैँ अध्ययन गर्नुपर्छ, स्पष्टसँग बुझ्नुपर्छ। पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। सबैजनाले राम्रोसँग यो कुरालाई बुझ्नुपर्छ। पुरानो करारको समयमा इस्राएलीहरूको बीचमा परमेश्वरज्यूको शक्तिले काम गर्नुभएको थियो। नयाँ करारमा चाहिँ 33 वर्षसम्म येशूज्यूले पवित्र आत्माबाट गर्भधारण गरेर जन्मनु भएर पवित्र आत्माले भरिपूर्ण भएर काम गर्नुभएको थियो। येशूज्यूको दैनिक जीवनद्वारा हामीहरूलाई परमेश्वरज्यूको वचन र शक्ति देखाइदिनु भएको छ।
येशूज्यूले मरिदिनु भएर परमेश्वरज्यूको शक्तिले फेरि पुनरुत्थान हुनु भएर मानिसलाई नरकबाट उद्धार गर्ने काम पुरा गरिदिनु भएको छ। पवित्र आत्माज्यू आउनु भएपछि यो उपकार अनुग्रह हामीहरूलाई बुझ्न दिनु भएर सत्यतामा विश्वास गर्न दिनु भएर हामीहरूलाई आत्माको उद्धार मुक्ति लिन दिनुभएको छ। आत्माको उद्धार मुक्ति लिएको मानिसको मन परिवर्तन गरिदिनु भएर चरित्र परिवर्तन गरिदिनु भएर परमेश्वरज्यूको योग्य सन्तान भएर जिउन पवित्र आत्माज्यूले सहायता गरिदिनुहुन्छ। हाम्रो दुर्बलतामा पवित्र आत्माज्यूले सहायता गरिदिन्छु भन्नुभएको छ। उहाँले हामीलाई सत्यतामा डोराइदिनुहुन्छ। परमेश्वरज्यूको राज्यमा जाने दिनसम्मै हामीहरूको साथमा रहिदिनु भएर सहायता गरिदिनुहुन्छ। यदि पवित्र आत्माज्यूले शक्ति दिनु भएन भने आफ्नो आत्माको उद्धार मुक्ति पनि लिन सक्दैन। हाम्रो मन र चरित्र पनि परिवर्तन हुन सक्दैन। परमेश्वरज्यूको योग्य सन्तान भएर जिउन पनि सक्दैन। यदि पवित्र आत्माज्यूले शक्ति दिनु भएन भने शरीरको अभिलाषासँग पनि जित्न सक्दैन, संसारसँग जित्न सक्दैन, शैतानको परीक्षालाई जित्न सक्दैन, परमेश्वरज्यूको सुसमाचार प्रचार गरेर मरेको आत्माहरूलाई बचाउन सक्दैन। परमेश्वरज्यूको सबै कामहरू पवित्र आत्माज्यूको शक्ति र कामले मात्रै पूरा गर्न सकिन्छ। पवित्र आत्माज्यूको विषयमा बुझेन भने, पवित्र आत्माज्यूले मेरो हृदयमा रहनु भएर काम गर्नुहुने काम बुझेन भने, हामीहरू पवित्र आत्माज्यूले भरिपूर्ण भएर जिउन सकेन भने हामीहरूले ठिक विश्वासी जीवन जिउन सक्दैन। परमेश्वरज्यूले हामीहरूलाई दिनुभएको काम गर्न हामीहरूले सक्दैन। यसकारण हामीहरूले पवित्र आत्माज्यूले गर्नुभएको कामलाई ठिकसँग राम्रोसँग हरेक समय बुझ्नुपर्छ। हामीहरूले आफ्नो आत्माको मुक्ति लिएको समयमा हामीहरूले थाहा नभए तापनि हाम्रो हृदयमा पवित्र आत्माज्यू आउनु भएर बास गर्नुभएको छ। परमेश्वरज्यूको अनुग्रह उपकार पवित्र आत्माज्यूले बुझ्न दिनुहुन्छ। हामीहरूले विश्वास गरेको समयमा पवित्र आत्मा पाएको छ। आत्माको उद्धार मुक्ति पाएको समयमा पवित्र आत्माको बप्तिस्मा पनि पाएको छ। अब झन झन पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। खाना खाएको र प्रशस्तसँग सन्तुष्ट हुने गरी खाएको फरक हुन्छ। कपमा आधा पानी भएको र भरेर पोखिनेसम्म भएको फरक हुन्छ। पवित्र आत्माज्यू हामी भित्र हुनुहुन्छ। अब पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। यदि भरिपूर्ण भएन भने परमेश्वरज्यूको वचन बुझेर हाम्रो मन हाम्रो चरित्र परिवर्तन भएर परमेश्वरज्यूको सुसमाचार प्रचार गरेर शक्तिशाली विश्वासी जीवन जिउन सक्दैन। उद्धार मुक्ति पाएको छु भनेर पनि ठिक क्रिस्चियन जीवन नजिउने मानिसहरू धेरै छन्। आफ्नो शरीरको अभिलाषालाई जित्न नसक्ने मानिसहरू धेरै छन्। सानो कुराले पनि पतन हुने मानिसहरू धेरै छन्। वचनलाई पालना गर्न नसक्ने मानिसहरू धेरै छन्। सुसमाचार प्रचार गर्न नसक्ने मानिसहरू धेरै छन्। यस्तो जीवन जिउने कारण के हो भने उसले आफ्नो आत्माको उद्धार मुक्ति नलिएको पनि हुन सक्छन्, अथवा उद्धार मुक्ति पाएर पनि बालक जीवन शारीरिक जीवन जिउने मानिसहरू भएको कारणले पनि हुन सक्छन्। पवित्र आत्माले भरिपूर्ण भएर पवित्र जीवन जिउने मानिस, वचन अनुसार जिउने मानिस बलियो मानिस हो। यस्तो मानिस पवित्र आत्माले भरिपूर्ण भएर जिएको मानिस हो। आफ्नो आत्माको उद्धार मुक्ति नलिएको मानिसले, पवित्र आत्माले भरिपूर्ण नभएको मानिसले विभिन्न प्रकारको धर्म कर्म गर्ने मानिसले जस्तै मण्डली जीवन जिउँछन्। यो संसारमा धेरै धर्म कर्महरू छन्, धार्मिक कामहरू गर्छन्, तर यो कामहरू परमेश्वरज्यूसँग कुनै पनि सम्बन्ध छैन। नयाँ गरेर नजन्मेको मानिसहरू, क्रिस्चियन धर्म मान्ने मानिसहरू, जोसिलो मानिसहरू धेरै छन्। उनीहरू परमेश्वरज्यूसँग सम्बन्ध नभएको मानिसहरू हो। नयाँ गरेर जन्मेको क्रिस्चियनहरू भए तापनि मन र चरित्र परिवर्तन भएन भने, पवित्र आत्माज्यूको डोराइमा हिँडेन भने सांसारिक धर्म मान्ने क्रिस्चियन, नक्कल गर्ने क्रिस्चियनहरू जस्तो मात्र हुन्छ। धर्म मान्ने क्रिस्चियन, शारीरिक क्रिस्चियन, नामधारी क्रिस्चियन, नक्कल गर्ने क्रिस्चियनहरू धेरै छन्। यस्तो क्रिस्चियन हामीहरू हुनु हुँदैन। यसकारण पवित्र आत्माले भरिपूर्ण हो भन्नुभएको छ, हुनै पर्छ। यो कुरा अति नै महत्त्वपूर्ण कुरा हो, नभई नहुने कुरा हो। यसकारण वचन अध्ययन गर्नुपर्छ।
पवित्र आत्माले भरिपूर्ण हुन सधैँ ध्यान दिनुपर्छ। पवित्र आत्माले भरिपूर्ण हुने इच्छा हुनुपर्छ। हामीहरूले अहिले पढेको वचन येशूज्यू जन्मनुभन्दा 6 महिना अगाडि बप्तिस्मा दिने यूहन्ना जन्मनु भएको थियो। यो यूहन्नाले आउनुहुने येशूज्यूको गवाही दिनुभएको थियो। मानिसहरू धेरैजनाले यूहन्नालाई ख्रीष्ट होला भनेर पछ्याएको थियो। मानिसहरूले ख्रीष्टको प्रतीक्षा गरिरहेको थियो। यूहन्नालाई तिमी नै ख्रीष्ट हो भनेर सोधेको थियो। यूहन्नाले म ख्रीष्ट होइन भन्नुभएको थियो। म चाहिँ उहाँभन्दा अगाडि पठाएको मानिस हो भन्नुभएको थियो। यूहन्ना येशूज्यूको गवाही दिन आउनुभएको मानिस थियो। स्वर्गदूतले परमेश्वरज्यूले पठाउनु भएको व्यक्ति हो, नाम यूहन्ना राख्नु, ज्योतिको विषयमा गवाही दिनुहुनेछ। तिनले इस्राएलका सन्तानहरू धेरैलाई परमेश्वरतिर फर्काउने छन् भन्नुभएको थियो। येशूज्यूको विषयमा गवाही दिएर धेरै मानिसहरूलाई येशूज्यूलाई विश्वास गर्न लगाउन परमेश्वरज्यूले अगाडि बप्तिस्मा दिने यूहन्नालाई पठाइदिनु भएको थियो। बप्तिस्मा दिने यूहन्नाले येशूज्यूको गवाही दिनुभएपछि त्यसपछि येशूज्यूले परमेश्वरज्यूको वचन प्रत्यक्ष गरी प्रचार गर्न सुरु गर्नुभएको थियो। परमेश्वरज्यूले जिम्मा दिनुभएको काम गर्न सुरु गर्नुभएको थियो। त्यसपछि बप्तिस्मा दिने यूहन्नालाई पछ्याएको सबै मानिसहरूले येशूज्यूलाई पछ्याएर गएको थियो। यसकारणले बप्तिस्मा दिने यूहन्नाको चेलाहरूको मनमा डाहा भएको थियो। आफ्नो गुरु यूहन्नाको प्रख्यात धेरै घटेको थियो। पहिला धेरै मानिसहरूले यूहन्नालाई पछ्याएको थियो, वचन सुनेको थियो, यूहन्नाबाट बप्तिस्मा पनि लिएको थियो। ख्रीष्ट नै हो कि जस्तो भएको थियो। तर येशूज्यू प्रकट हुनु भएर वचन प्रचार गर्नु भएपछि मानिसहरू सबैजनाले येशूज्यूलाई पछ्याएर गएको कारणले बप्तिस्मा दिने यूहन्नाको प्रख्यात घटेको थियो। प्राय सबै मानिसहरूले येशूज्यूलाई पछ्याएर गएको थियो। यसकारणले बप्तिस्मा दिने यूहन्नाको चेलाहरूले यूहन्नालाई, गुरुज्यू तपाईले गवाही दिनुभएको व्यक्तिले त्यहाँ बप्तिस्मा दिँदैछन्, मानिसहरू सबै पछ्याएर त्यहाँ गएको छ भनेको थियो। येशूज्यूले बप्तिस्मा दिनुभएको थिएन। बप्तिस्मा येशूज्यूको चेलाहरूले दिएको थियो। येशूज्यूको मृत्यु अझै पनि भएको थिएन। तर येशूज्यूको मृत्यु र पुनरुत्थानको सङ्केतको बप्तिस्मा पूर्व अगाडि नै चेलाहरूले दिएको थियो। मानिसहरू सबै त्यहाँ गएको छ भनेर बप्तिस्मा दिने यूहन्नालाई आफ्नो चेलाहरूले भनेको थियो। यूहन्नाको चेलाहरूले गलत बुझेको कारण यसरी भनेको थियो। यसकारणले त्यो समयमा बप्तिस्मा दिने यूहन्नाले म ख्रीष्ट होइन, म ख्रीष्ट भन्दा अगाडि पठाउनु भएको मानिस हो, येशूज्यू संसारको पाप उठाइ लैजाने परमेश्वरज्यूको थुमा हो भनेको थियो। मैले येशूज्यूको गवाही दिएको छु, त्यसकारण येशूज्यूलाई पछ्याएर जानु पर्छ, मलाई पछ्याएर हुँदैन भनेको थियो। लमीले दुल्हालाई दुल्हाई मिलाइदिएपछि दुल्हाई दुल्हासँग जानुपर्छ। यो कुरा ठिक हो। दुल्हाईले दुल्हालाई नपछ्याएर लमीलाई पछ्यायो भने गलत हुन्छ। दुल्हाईले दुल्हालाई नै पछ्याउनु पर्छ। यो कुरा चाहिँ ठिक हो। यूहन्नाको सुसमाचार 3 अध्यायको 29 पदको वचनमा जससँग दुल्हाई छ दुल्हा त्यही हो। दुल्हाको मित्र छेउमा खडा भएर अत्यन्त आनन्दित हुन्छ। यसकारण मेरो यो आनन्द अब पूर्ण भएको छ। उहाँ बढ्नुपर्छ तर म चाहिँ घट्नुपर्छ भनेर बप्तिस्मा दिने यूहन्नाले भन्नुभएको छ। बप्तिस्मा दिने यूहन्नाले धेरै कुराहरू गर्नु भएपछि यूहन्नाको सुसमाचार 3 अध्यायको 27मा मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पाउन सक्दैन भनेर महत्त्वपूर्ण कुरा बप्तिस्मा दिने यूहन्नाले भन्नुभएको छ। बप्तिस्मा दिने यूहन्नालाई पनि परमेश्वरज्यूले नै पठाउनु भएको थियो। येशू ख्रीष्टलाई पनि परमेश्वरज्यूले नै पठाउनु भएको थियो। येशूज्यू आउनु भएपछि चाहिँ बप्तिस्मा दिने यूहन्ना टुकी बत्ती जस्तै मात्र थियो। तर येशूज्यू चाहिँ उदाएको पूर्वको ज्योति जस्तै थियो। ज्योतिको उज्यालो आएपछि टुकी बत्तीको आवश्यकता हुँदैन। आमाको गर्भमा भएको समयदेखि नै पवित्र आत्माले भरिपूर्ण भएको व्यक्ति बप्तिस्मा दिने यूहन्ना मात्रै थियो। येशूज्यू चाहिँ पवित्र आत्माले धारण हुनुभएको व्यक्ति थियो।
येशूज्यू चाहिँ परमेश्वरज्यूको एकमात्र छोरा ख्रिस्ट हुनुहुन्थ्यो। ख्रिस्ट भनेको कुरा मुक्तिदाता, उद्धारकर्ता, नरकबाट छुटकारा दिनुहुने व्यक्ति भनेको कुरा हो। संसारमा भएको सबै मानिसहरूलाई नरकबाट बचाउन मुक्तिदाता, उद्धारकर्ता भएर आएको व्यक्ति येशूज्यू हो। येशूज्यूलाई यो अधिकार, यो शक्ति परमेश्वरज्यूले दिनुभएको थियो। स्वर्गबाट दिनु भएन भने मानिसले केही पनि पाउँदैन। यूहन्नालाई पठाउनु भएको व्यक्ति पनि परमेश्वरज्यू थियो। येशू ख्रिस्टलाई पठाउनु भएको व्यक्ति पनि परमेश्वरज्यू थियो। यो शक्ति दिनुभएको व्यक्ति पनि परमेश्वरज्यू हो। यो वचनबाट हामीहरूले महत्त्वपूर्ण विषयलाई बुझ्नुपर्छ। हामीहरू सबैजनाले ध्यान दिनुपर्छ। परमेश्वरज्यूको काम परमेश्वरज्यूको शक्तिले मात्रै पूरा हुन्छ। परमेश्वरज्यूदेखि अलग भएको मानिसले परमेश्वरज्यूसँग कुनै पनि सम्बन्ध नभएको काम गरेको हुन्छ। शैतानको बन्धनमा रहेर पाप गर्ने काम मात्र गरेको थियो। सबै मानिसहरू दुष्ट काम, पाप गरेर परमेश्वरज्यूको विरोधी, शत्रु भएको थियो। पापीहरूले परमेश्वरज्यूको लागि केही पनि काम गर्न सक्दैन। परमेश्वरज्यूले इस्राएली जातिलाई छान्नु भएको थियो, तर उनीहरू पनि परमेश्वरज्यूदेखि टाढा भइसकेको थियो। येशू ख्रिस्टलाई ग्रहण गर्ने मन तयार भएको थिएन। येशू ख्रिस्ट आउनु भएपछि पनि येशू ख्रिस्टलाई इन्कार गर्ने, विरोध गर्ने मन तयार भइसकेको थियो। परमेश्वरज्यूको काम परमेश्वरज्यूको शक्तिले मात्रै हुन्छ। मानिसको बुद्धि, मानिसको प्रयास, मानिसको कोसिसले परमेश्वरज्यूको काम पूरा गर्न सक्दैन। म क्रिस्चियन भने तापनि परमेश्वरज्यूले नै सँगै रहेर काम गरिदिनु भएन भने अरू धर्म मान्नेहरू जस्तै मात्र हुन्छ। परमेश्वरज्यूसँग कुनै पनि सम्बन्ध हुँदैन। हामीहरूले महत्त्वपूर्ण कुरा स्पष्टसँग बुझ्नै पर्छ अनि स्वीकार गर्नै पर्छ। आत्माको उद्धार मुक्ति पाएको मान्छेले पनि पवित्र आत्माज्यूले भन्नुभएको अनुसार जिएन भने शरीरको अभिलाषा अनुसार जिउनु पर्ने मानिस हुन्छ, सांसारिक मानिस हुन्छ। शरीरको अभिलाषा अनुसार जिउनु पर्ने मानिस हुन्छ। अरू धर्म कर्म गरेर जिउने मानिसहरूले जस्तै मण्डली भवनमा आएर प्रार्थना गरेर, भजन गाएर, परिश्रम गरेर सबै काम गरेको जस्तो देखे तापनि पवित्र आत्माद्वारा गरेन भने त्यो सबै कुराहरू अरू धर्म कर्म गर्ने जस्तो मात्र हुन्छ, पाखण्डी काम मात्रै हुन्छ। यसकारण हरेक समय ध्यान दिनुपर्छ। 2 कोरिन्थीको पुस्तक 4 अध्यायको 7 पदको वचनलाई सँगै पढ्नेछौँ। 2 कोरिन्थीको पुस्तक 4 को 7 पदको वचन सँगै पढ्नेछौँ। 2 कोरिन्थीको पुस्तक 4 को 7 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रश्न पार्न यो धन हामीसित माटोका भाँडाहरूमा छ। हामीसित भनेको को हो भने प्रेरितहरू र नयाँ गरेर जन्मेको सबै क्रिस्चियनहरू हो। हामीसित यो धन माटोको भाँडाहरूमा छ। यो धन माटोको भाँडामा छ भन्नुभएको छन्। धन भनेको येशूज्यू हो। पुनरुत्थानको जीवन येशूज्यू हामीहरूको लागि मरिदिनु भएर पुनरुत्थान हुनुभएको छ। अहिले येशूज्यू पवित्र आत्मामा हामीहरू भित्र हुनुहुन्छ। पुनरुत्थानको जीवन हामी भित्र हुनुहुन्छ। 2 कोरिन्थीको पुस्तक 4 को 4 पदमा ख्रिस्टको महिमाको सुसमाचारको ज्योति भन्नुभएको छ। आफ्नो आत्माको उद्धार मुक्ति लिएको मानिसको हृदयमा ख्रिस्टको महिमाको सुसमाचारको ज्योति चम्केको छ। परमेश्वरज्यूको अनन्तको जीवन हामीहरू भित्र आउनु भएको छ। यो कुरा धन हो।
यो संसारको धनसँग तुलना गर्न नसक्ने धन हो। यो धन माटोका भाँडाहरूमा छ भनेको छ। हाम्रो यो शरीर माटोको भाँडो हो। उपदेशकको पुस्तक 12:7 हेर्नुभयो भने माटोमा फर्किन अगाडि, आत्मा परमेश्वरज्यू कहाँ फर्किन अगाडि परमेश्वरज्यूको नै सम्झना गर भन्नुभएको छ। यो हाम्रो शरीर माटोले बनेको छ। माटोबाट आएको खाना खाएर एक दिन फेरि माटैमा नै फर्केर जानुपर्छ। यो शरीर माटोको भाँडो हो। यो भाँडोभित्र येशू प्रभुज्यू आउनु भएको छ। पुनरुत्थानको जीवन पवित्र आत्माज्यू आउनु भएको छ। महिमाको सुसमाचारको ज्योति हामी भित्र चम्काउनु भएको छ। यो धन माटोको भाँडाहरूमा छ। सर्वश्रेष्ठ शक्ति हाम्रो होइन, तर परमेश्वरज्यूको हो। हामीहरू माटोले बनेको भाँडो हो। अब केही समयपछि फेरि माटैमा फर्केर जानुपर्छ। यो भाँडोभित्र अनन्तको जीवन छ। पवित्र आत्माज्यूको शक्ति छ। सर्वश्रेष्ठ शक्ति हाम्रो होइन, हामीसँग छैन, परमेश्वरज्यूसँग मात्र छ। परमेश्वरज्यूको शक्ति माटोको भाँडोभित्र राखिदिनु भएको छ। भजन सङ्ग्रहको पुस्तक 62:11 हेर्नुभयो भने परमेश्वरज्यूले एकचोटि बोल्नु भएको छ, दुईचोटि मैले सुनेको छु, सामर्थ्य परमेश्वरज्यूकै हो भन्नुभएको छ। सर्वश्रेष्ठ शक्ति सामर्थ्य एकमात्र परमेश्वरज्यू कहाँ मात्रै छ। मानिससँग यो शक्ति छैन। सर्वश्रेष्ठ शक्ति हाम्रो होइन, तर परमेश्वरज्यूको हो। यसकारण प्रेरितको पुस्तक 1:8 हेर्नुभयो भने पवित्र आत्माज्यू तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउने छौ भन्नुभएको छ। शक्ति, बल, सामर्थ्य भनेको एउटै कुरा हो। परमेश्वरज्यूको शक्ति, पवित्र आत्माज्यूको शक्ति पाएपछि यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भन्नुभएको छ। पवित्र आत्माज्यू आउनु भएपछि पवित्र आत्माको शक्तिले येशूज्यूको साक्षी हुन्छ, स्वभावैले हुन्छ। यो सत्य तथ्यलाई हामीहरूले स्पष्टसँग बुझ्नै पर्छ। पवित्र आत्माज्यूको शक्ति पाएन भने परमेश्वरज्यूको वचनलाई कसैले पनि ठिकसँग सिकाउन सक्दैन। पवित्र आत्माज्यूको शक्ति पाएन भने परमेश्वरज्यूको वचन सुने तापनि बुझ्न सक्दैन। वचन प्रचार गर्ने मान्छेले पनि पवित्र आत्माको शक्तिमा प्रचार गर्नुपर्छ। वचन सुन्ने मान्छेले पनि पवित्र आत्माको शक्तिले मात्र वचन बुझ्न सकिन्छ। परमेश्वरज्यूको अनुग्रह, उपकार पनि पवित्र आत्माज्यूको शक्तिले मात्र बुझ्छन्। 1 कोरिन्थीको पुस्तक 2:10-13 वचन सँगै पढ्नेछौँ। एक कोरिन्थी 2:10-13 वचनलाई सँगै खोलेर पढ्नेछौँ। सँगै पढौँ। तर परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। किनकि मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ। त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्दैन। अब हामीले संसारका आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोल्दछौँ। यो वचनमा पवित्र आत्माज्यूद्वारा प्रकट गर्नुभयो भन्नुभएको छ। परमेश्वरज्यूको पवित्र आत्माले हामीहरूलाई यो कुरा देखाइदिनु भएको छ। यस युगका कुनै पनि शासकहरूले यो कुरा बुझेनन्। तिनीहरूले बुझेका भएदेखि महिमाका प्रभुलाई क्रुसमा टाँग्ने नै थिएन भन्नुभएको छ। जन्मेको समयदेखि बाइबल पढेर, बाइबलको वचन कण्ठ गरेर, बाइबलको वचन सिकाउने यहुदी धर्मगुरुहरूले पनि महिमाको प्रभुज्यूलाई चिनेको थिएन। यदि उनीहरूले चिनेको भए महिमाको प्रभुज्यूलाई क्रुसमा किला ठोकेर मार्ने थिएन। तर परमेश्वरज्यूको पवित्र आत्माले हामीहरूलाई यो कुरा देखाइदिनु भएको छ।
परमेश्वरज्यूको गहिरा गहिरा रहस्यमय कुरा र बुद्धि हामीहरूलाई देखाइदिनु भएको छ। मानिसको विचारलाई मानिसभित्र भएको आत्माले बाहेक अरू कसैले पनि बुझ्न सक्दैन। मानिसको अवस्थालाई पशुले बुझ्दैन। जीवनभरि मानिसले पालेको सबै घरपालुवा जनावरहरूले मानिसको अवस्था परिस्थितिलाई बुझ्दैन। मालिकलाई समस्या भएको कारण चिन्ता फिक्री निराश भए तापनि पशुले यो कुरा बुझ्दैन। मानिसको अवस्था मानिसले मात्रै थाहा हुन्छ। परमेश्वरज्यूको गहिरा गहिरा कुराहरू मानिसको शक्तिले बुझ्न सक्दैन। परमेश्वरज्यूको कुराहरू परमेश्वरज्यूको आत्माले बाहेक अरू कसैले पनि बुझ्न सक्दैन। परमेश्वरज्यूको विचार, परमेश्वरज्यूको रहस्य, परमेश्वरज्यूको बुद्धि मानिसको आफ्नै शक्तिले बुझ्न सक्दैन। परमेश्वरज्यूको आत्माले बाहेक अरू कसैले पनि बुझ्न सक्दैन। अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरज्यूले हामीहरूलाई परमेश्वरज्यूलाई चिन्नको लागि पवित्र आत्मा दिनुभएको छ। परमेश्वरज्यूले दिनुभएको वरदानहरू बुझ्न अब हामीहरूलाई पवित्र आत्मा दिनुभएको छ। जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएको शब्दहरूमा होइन भनेर प्रेरितहरूले भन्नुभएको छ। तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोल्छौँ भन्नुभएको छ। सिकाउने मानिसले पनि पवित्र आत्माद्वारा मात्रै सिकाउन सक्छ। पवित्र आत्माको काम मात्रै ठिक काम हुन्छ। वचन सुन्ने मानिसले पनि पवित्र आत्माको कामले मात्रै वचन ठिकसँग बुझ्न सकिन्छ। अति नै स्पष्टसँग भन्नुभएको छ। बाइबलको वचन सांसारिक बुद्धिले मानिसको आफ्नै बुद्धिले बुझ्दैन। चतुर मानिसले पनि बाइबलको वचनलाई उसको चतुराइले बुझ्न सक्दैन। यो कुरालाई सबैजनाले स्पष्टसँग बुझ्नै पर्छ। यो कुरालाई हरेक समय सबैजनाले ध्यान दिनुपर्छ। कलसीको पुस्तक 1:6 वचनमा हेर्नु भयो भने यो सुसमाचार तिमीहरू कहाँ आएको छ, तिमीहरूले सत्यतामा परमेश्वरज्यूको अनुग्रह सुनेको र बुझेको दिनदेखि भन्नुभएको छ। सुसमाचार प्रचार पनि पवित्र आत्माज्यूद्वारा र सत्यतामा सुन्न बुझ्न सक्ने पनि पवित्र आत्माज्यूद्वारा नै हुन्छ। सँगै बसेर एउटै वचन सुने तापनि कुनै मानिसले ठिकसँग बुझ्छन् अनि कुनै मानिसले चाहिँ बुझ्दैन। तिर्खाउनेहरू म कहाँ आऊ र पियो भन्नुभएको छ। उसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू निस्कने छन् भन्नुभएको छ। तिर्खाएको मानिसले पानी खोजेको जस्तै आफ्नो आत्माको लागि अनन्तको जीवनको लागि हृदयको अन्तस्करणदेखि नै खोजी गर्नेहरूलाई पवित्र आत्माज्यूले बुझ्न दिनुहुन्छ। घमण्डीहरूलाई अलग गर्नुहुन्छ, नम्रहरूलाई नजिक राख्नुहुन्छ। नम्र भनेको कर उठाउने मानिसले जस्तै आफ्नो छाती पिट्दै म पापी हुँ मलाई दया गरिदिनुहोस् भन्ने हृदय परमेश्वरज्यूको दृष्टिमा नम्र हो। वचन सुनेर विचार गरेन भने केही पनि फाइदा हुँदैन। वचन सुनेर पनि नबुझ्ने मानिस बाटोमा छरेको बिउ जस्तै हो। बाटोतिर परेको बिउलाई चराचुरुङ्गीहरूले खाइदिए भनेको छ। वचन सुनेर पनि आफ्नो आत्माको उद्धार मुक्ति लिन नसकेको मानिसहरू अति नै धेरै छन्। वचन प्रचार गर्न पनि पवित्र आत्माज्यूको शक्ति चाहिन्छ। वचन सुन्नेहरूले वचन सुनेर सत्यतामा विश्वास गरेर आफ्नो आत्माको उद्धार मुक्ति लिन सक्न पनि पवित्र आत्माज्यूको शक्ति चाहिन्छ। सांसारिक बुद्धि शिक्षाले आफ्नो आत्माको उद्धार मुक्ति मानिसले पाउँदैन। यूहन्नको सुसमाचार 14:26 वचनमा सल्लाहकार अर्थात् पवित्र आत्मा पिताज्यूले मेरो नाममा पठाउनुहुनेछ र उहाँले सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेको कुरा याद दिलाउनुहुनेछ भन्नुभएको छ। पवित्र आत्माले यसु प्रभुज्यूले भन्नुभएको वचन बुझ्न सक्ने बनाउनुहुन्छ। आत्माको उद्धार मुक्ति पाएको क्रिस्चियनहरूलाई आवश्यक भएको कुराहरू सिकाइदिनुहुन्छ। 1 यूहन्नको पुस्तक 2:27 हेर्नु भयो भने तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन आवश्यकता पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराका विषयमा सिकाउनुहुन्छ। यो अभिषेक सत्य छ। यस अभिषेकले सिकाए बमोजिम ख्रीष्टमा रहिरहौ भन्नुभएको छ।
तिमीहरू ममा रहौ भन्नुभएको छ। वचन बुझेर पालना गरेको येशू ख्रीष्टमा रहेको हो। उहाँको अभिषेकले तिमीहरूलाई सबै कुरा सिकाउनुहुन्छ भन्नुभएको छन्। बाइबल कलेज पढेर, पास्टर प्रमाणपत्र लिएर बाइबलको वचन सिकाउने कुरा होइन। सिकाउने मानिसले पनि पहिला पवित्र आत्माज्यूसँग सिक्नुपर्छ। पवित्र आत्माज्यूले सिकाउनु भएको वचन त्यसपछि अरू मानिसहरूलाई पनि सिकाउनु पर्छ। पवित्र आत्माको शक्तिले मात्रै सुसमाचार ठिकसँग बुझ्न सकिन्छ। परमेश्वरज्यूको काम पवित्र आत्माज्यूको शक्तिले मात्रै हुन्छ। उहाँको शिक्षामा रहिरह भन्नुभएको छ। हामीहरूले प्रत्येक दिन पवित्र आत्मासँग सिक्नुपर्छ। पवित्र आत्माज्यू असल शिक्षक हो। पवित्र आत्मा शिक्षकले सत्य सिकाउनुहुन्छ। पवित्र इच्छा बुझ्न सकिन्छ। येशूज्यूलाई चिन्न दिनुहुन्छ। हरेक समय पवित्र आत्माज्यूसँग सिक्नको लागि हृदयदेखि नै चाहना हुनुपर्छ। 1 कोरिन्थीको पुस्तक 1 अध्यायको 21 पदको वचनमा हेर्नुभयो भने संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरज्यूलाई चिन्न नसकेको हुनाले प्रचारको सुसमाचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरज्यूले उचित ठहराउनु भयो भन्नुभएको छ। संसारको आफ्नै बुद्धिले परमेश्वरज्यूलाई चिन्न सक्दैन। जति धेरै अनुसन्धान गरे तापनि उसले बुझ्दैन। यसकारण प्रचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई उद्धार गर्न परमेश्वरज्यू खुसी हुनुभएको छ। प्रचारको मूर्खताद्वारा भनेको के हो भने क्रुसको सन्देश नष्ट भइरहेकाहरूको लागि चाहिँ मूर्खता हो। आत्माको उद्धार मुक्ति पाएको हामीहरूको लागि चाहिँ परमेश्वरज्यूको शक्ति हो। सुसमाचार प्रचार गर्ने व्यक्तिसँग पवित्र आत्माज्यू पनि सँगै हुनुहुन्छ। वचन सुन्ने मान्छेसँग पनि पवित्र आत्माज्यू सँगै रहनु भएर परमेश्वरज्यूको उपकार बुझ्न दिनु भएर अनन्तको उद्धार मुक्तिलाई विश्वास गर्न लगाउनुहुन्छ। प्रचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई उद्धार गर्न परमेश्वरज्यूले उचित ठहराउनु भएको छ। मानिसहरूले गाली गरे तापनि, निन्दा गरे तापनि, सताए तापनि यस्तो कुराहरूले हामीहरूलाई केही पनि गर्न सक्दैन। यहुदी धर्मगुरुहरूले येशूज्यू फेरि पुनरुत्थान हुनु भए तापनि विश्वास गरेको थिएन। तिनीहरूको हृदय कठोर भएको थियो। उनीहरूले प्रेरितहरूलाई कैदी बनाएको थियो। अबदेखि प्रचार नगर भनेर धम्की पनि दिएको थियो। तर उनीहरूले प्रचार गर्न रोक्न सकेको छैन। प्रेरितहरूले हामीहरूले देखेको र सुनेको कुराहरू नबोलिकन बस्नै सक्दैनौँ भन्नुभएको छ। प्रेरितहरूलाई प्रचार गर्न रोक्न सकेको थिएन। परमेश्वरज्यूले मानिसहरूले अनन्तको उद्धार मुक्ति लिन दिनको लागि पहिला अनन्तको उद्धार मुक्ति लिएको मानिसहरूलाई प्रचार गर्न प्रयोग गर्नुभएको छ। प्रचारद्वारा विश्वास गर्नेहरूलाई उद्धार गर्न परमेश्वरज्यू खुसी हुनुभएको छ। यो सबै काम परमेश्वरज्यूले गर्नुभएको हो। मानिसको बुद्धिले सिकाएको कुरा र पवित्र आत्माज्यूको शक्तिले सिकाएको कुरा, पवित्र आत्माज्यूको शक्तिले गर्नुभएको काम उस्तै उस्तै देखे तापनि 100% फरक हुन्छ। यो कुरालाई सबैजनाले ध्यान दिनुपर्छ। एउटै उस्तै देखे तापनि 100% फरक हुन्छ। यहाँ दिदीबहिनीहरूले फुलहरू धेरै रोप्नु भएको छ। यहाँको सक्कली र नक्कली फुलहरू तपाईहरूले छुट्याउन सक्नु भएको छ। फुल किन्न महँगो हुन्छ। फुल रोप्न, गोडगाड गर्न पनि धेरै परिश्रम गर्नुपर्छ, धेरै ध्यान दिनुपर्छ। यसकारण मैले दिदीबहिनीज्यूहरूलाई के भनेको थियो भने यहाँ तपाईहरूले फुलहरू धेरै राम्रोसँग रोपेर हेरचाह गर्नुभएको छ, धेरै परिश्रम गर्नुभएको छ। यसकारण थोरै मात्रै रोपे पनि हुन्न र भनेर सोधेको थियो। उहाँहरूले के भन्नुभयो भने पास्टरज्यूले चिन्ता नगर्नुहोस्, यहाँ सक्कली फुल र नक्कली फुल मिसाएको छ भन्नुभएको थियो। यसकारण मैले धेरै ध्यान दिएर मेरो हातले समातेर हेरेको थियो, तर मैले चाहिँ सक्कली फुल र नक्कली फुललाई छुट्याउन सकेन। यो फुलहरूमा बिहानको शीत पनि छ अनि पर्फ्युम छरेको कारण बास्न पनि आउँछ। सक्कली र नक्कली उस्तै उस्तै देखे तापनि 100% नै फरक हुन्छ। नक्कली फुल मानिसले बनाएको हो,
तर जीवन भएको सक्कली फूल परमेश्वरज्यूले बनाउनु भएको हो। मानिसले बनाएको पनि राम्रो सुन्दर देखे तापनि तर त्यसमा जीवन छैन। परमेश्वरज्यूले बनाउनु भएकोमा जीवन हुन्छ। नयाँ गरेर नजन्मेको क्रिस्चियन धर्म मान्नेहरू पनि मण्डली भवनमा गएर नम्र भएर भक्तिको भेष धारणा गरेर भजन गाउँछन्, प्रार्थना गर्छन्, परमेश्वरज्यूलाई आदर गरेको जस्तो देखाउँछन्। नयाँ गरेर जन्मेको मानिसहरू भेला भएर सङ्गति गरेको, भजन गाएको, वचन अध्ययन गरेको, प्रभुजीको सेवा गरेको कुराहरू बाहिरी दृष्टिमा उस्तै उस्तै देखिन्छ, तर वास्तवमा चाहिँ 100% फरक हुन्छ। एउटामा अनन्त जीवन छ, अर्कोमा अनन्त जीवन छैन। सक्कली सामान अनि नक्कली सामान पनि धेरै राम्रोसँग बनाएको कारण उस्तै उस्तै देखिन्छ। मैले विगत समयमा हङकङमा गएको समयमा मेरो घडी बिग्रेको कारण मर्मत गर्न दिएको थियो। यसकारण हङकङमा हुनुभएको पास्टरज्यूले मलाई उहाँको घडी दिनुभएको थियो। अति नै राम्रो घडी थियो। धेरै महँगो घडी थियो। यस्तो सक्कली घडीलाई लगभग 1 करोड भन्दा पनि महँगो हुन्छ अरे। हङकङको पास्टरज्यूले मलाई उहाँको घडी राम्रो घडी दिनुभएको थियो, तर उहाँले 20,000मा किन्नु भएको सक्कली घडी होइन, नक्कली घडी भन्नुभएको थियो। यो नक्कली घडी अहिले पनि मसँग छ, तर राम्रोसँग चलिरहेको छ। मैले चाहिँ जसरी हेरे पनि राम्रो जस्तै देखिन्छ। यो घडीको नक्कली भनेको के हो अहिलेसम्म मैले चाहिँ थाहा पाएको छैन। पास्टरज्यूले मलाई यो घडी दिनु भएर के भन्नुभएको थियो भने, यो घडी नक्कली हो तर राम्रो छ। यसकारण मानिसहरू भ्रममा पर्छ होला, तर यसको जिम्मा चाहिँ म लिन सक्दिनँ, यो जिम्मा चाहिँ हजुर नै हो भन्नुभएको थियो। यसकारण यो घडी मैले घरमा नै राखेको छु, किनभने विश्वासीहरूले पास्टरज्यूले त धेरै महँगो ओमेगा घडी लगाउनु भएछ भनेर भ्रममा पर्छ कि भनेर घरमै राखेको छु। अहिले पनि नक्कली क्रिस्चियन धर्महरू, नक्कली क्रिस्चियनहरू धेरै छन्। मण्डलीमा जानेहरूलाई क्रिस्चियन भन्छन्, खुसी हुने गरी क्रिस्चियन भन्छन्। किम ज्यू चाहिँ साँच्चै असल क्रिस्चियन रे भन्छन्। प्रियहरू, मानिसले जे भने पनि राम्रो असल क्रिस्चियन भने तापनि तर फेरि नयाँ गरेर जन्मेन भने चाहिँ सबै नक्कली क्रिस्चियन हो। जति धेरै सिँगार पटार गरे तापनि उसलाई केही पनि फाइदा हुँदैन। त्यो सबै नक्कली मात्रै हो, नक्कल गरेको मात्रै हो। सबैजनाले यो कुरालाई अति नै ध्यान दिनुपर्छ। यदि ध्यान दिनु भएन भने नक्कली नामदारी क्रिस्चियन हुन पनि सक्छन्। मान्छेले बनाएको कुरा र परमेश्वरज्यूले बनाउनु भएको कुरा 100% फरक हुन्छ। स्वर्ग र नरकको फरक हुन्छ। गलातीको पुस्तक 4 अध्यायको 29 पदको वचन खोलेर सँगै पढ्नेछौँ। गलातीको पुस्तक 4 को 29 पदको वचन सँगै पढ्नेछौँ। गलाती 4 को 29 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। तर त्यस बेला जसरी शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई सताउँदथ्यो, अहिले पनि त्यस्तै छ। शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई सताउँदथ्यो, अहिले पनि यस्तै छ भन्नुभएको छन्। बाइबलमा कैन र हाबिल छन्। कैनले पनि परमेश्वरज्यूलाई भेटी चढाएको थियो, तर परमेश्वरज्यूले ग्रहण गर्नुभएको थिएन। तर हाबिलले चढाएको भेटी चाहिँ ग्रहण गर्नुभएको थियो। परमेश्वरज्यूको लागि जोसिलो मानिसहरू धेरै भए तापनि तर अनन्तको उद्धार मुक्ति, आफ्ना आत्माको उद्धार मुक्ति नलिएको मानिस र लिएको मानिस दुई प्रकारको मानिसहरू छन्। कैनले ढुङ्गाले पिटेर हाबिललाई मारेको थियो। परमेश्वरजीले अब्राहमलाई चुन्नु भएको थियो। अब्राहमको नोकर्नीबाट जन्मेको इस्माइल र परमेश्वरजीले प्रतिज्ञा
दिनुभएर जन्मेको इसहाक थियो। इस्माइल पहिला जन्मेको थियो। इस्माइल बलियो थियो। इस्माइलले इसाकसँग झगडा गरेको थियो। इसाकलाई पिटेको थियो। यसकारण परमेश्वरजीले निकालिदेऊ भन्नुभएको कारण निकालिदिएको थियो। मिस्र देशको मानिसहरूको नाम प्राय धेरै इस्माइल राखेको छ। इस्माइलको सन्तानहरू प्राय त्यो ठाउँमा गएर बसेको थियो। इस्राएली जातिलाई सधैँ विरोध गर्ने बाधा दिने जाति भएको छ। उनीहरूको जनसङ्ख्या पनि धेरै छन् अनि बलियो पनि छन्। यसुजुको समयमा यहुदी धर्मगुरुहरू अब्राहमको सन्तानहरू थियो, तर उनीहरू नयाँ गरेर फेरि नजन्मेको कारण शारीरिक मानिसहरू थियो। शरीर अनुसार जन्मेकोहरूले आत्मा अनुसार जन्मेकोहरूलाई विरोध गर्छन्। नयाँ गरेर फेरि नजन्मेको मानिसहरू सबै शरीर अनुसार जन्मेकोहरू हो। एसावले ज्येष्ठ अधिकार गुमाएको थियो। याकुबले ज्येष्ठ अधिकार खोसेको थियो। उद्धार पाएको याकुबलाई उद्धार नपाएको एसावले मार्न खोजेको थियो। यसकारण याकुब भागेर गएको थियो। यस्तो घटनाहरू सुरुदेखि नै थियो। अहिले पनि शरीर अनुसार जन्मेकोहरूले आत्मा अनुसार जन्मेकोहरूलाई सताइरहेको छ। पहिला पनि यस्तो गरेको थियो अनि अहिले पनि यस्तै गर्दैछन्। आजभोलि पनि नयाँ गरेर फेरि नजन्मेको क्रिस्चियन धर्म मान्नेहरूले नयाँ गरेर जन्मेको क्रिस्चियनहरूलाई विरोध गरिरहेको छ। उनीहरूको जनसङ्ख्या धेरै छन्। उनीहरू बलियो पनि छन्। नयाँ गरेर फेरि जन्मेको क्रिस्चियनहरू थोरै जनसङ्ख्या छन् अनि शरीरको कुराहरूमा पनि कमजोर पनि छन्। तिनीहरूले तुच्छ ठानेर सताउँछन्। म नयाँ गरेर फेरि जन्म्यो भनेर भन्यो भने यिनीहरू घमण्डी भयो भनेर भन्छन्। नयाँ गरेर फेरि जन्म्यो भनेको कुरा के हो भने म नरकमा जानुपर्ने पापीलाई नरकबाट उद्धार गरिदिनु भयो, स्वर्गमा जान सक्ने बनाइदिनु भयो भनेको कुरा हो। म नयाँ गरेर फेरि जन्म्यो भन्दाखेरि तिनीहरूले घमण्डी भयो भनेर किन भनेको हो भने तिनीहरूले नयाँ जन्मलाई नबुझेको कारणले यसरी भनेको हो। मलाई मानिसहरू धेरैले यसरी गाली गरेको थियो। म नयाँ गरेर फेरि जन्म्यो भन्दाखेरि तिनीहरूले घमण्डी भयो भनेर किन भनेको हो भने तिनीहरूले नयाँ जन्मलाई नबुझेको कारणले यसरी भनेको हो। मलाई मानिसहरू धेरैले यसरी गाली गरेको थियो। मैले मेरो आत्माको उद्धार मुक्ति पाएको समयतिर प्राय जसो अनुग्रह पाउँछ, पवित्र आत्मा पाउँछ भनेर धेरैलाई थाहा थियो। तर उद्धार पायो फेरि नयाँ गरेर जन्म्यो भन्ने कुराहरू चाहिँ धेरै मानिसहरूलाई थाहा थिएन। मैले मेरो आत्माको उद्धार मुक्ति पाउनुभन्दा अगाडि पनि 10 वर्ष क्रिस्चियन धर्म मानेको थियो। 4 वर्ष बाइबल कलेजमा पढेको थियो। धेरै जोसिलो र परिश्रमी भएको कारण हेच्छो गाउँमा मण्डलीको जिम्मा पाएर 2 वर्षसम्म प्रवचन दिएको थियो। मैले म सबैभन्दा असल राम्रो विश्वासी जस्तो लागेको थियो। यसरी यस्तो कामहरू गरेको भए तापनि मैले म नयाँ गरेर फेरि नजन्मेको कुरा थाहा थियो। मलाई शान्ति थिएन। यसकारणले परमेश्वरजीले मलाई नयाँ गरेर फेरि जन्म नदिनुभएको हो। 1962 साल 10 महिनाको 30 तारिक बेलुकी 8 बजीतिर परमेश्वरजीको अनुग्रह सत्यतामा बुझेर सत्यतामा विश्वास गर्न पाएको छु। यो दिनभन्दा अगाडि म मरेको भए म नरकमै जानुपर्ने मानिस भएको थियो। मेरो आत्माको उद्धार मुक्ति निश्चित भएपछि यो समयदेखि परिश्रम गरेर प्रचार गर्दैछु। मैले बाइबल कलेजमा पढ्दै थियो, तर मैले अन्त्य समय पढेर प्रमाणपत्र चाहिँ लिएको छैन। मैले मेरो आत्माको उद्धार मुक्ति निश्चित भएपछि म नयाँ गरेर फेरि जन्मिसकेपछि मलाई त्यस्तो कुराहरूको केही पनि आवश्यकता छैन। बाइबल कलेजमा नाम चलेको प्रख्यात मानिसहरूको जीवनी अध्ययन गर्छ। त्रिएकको सिद्धान्त, अगाडि नै चुनिएकाको कुरा, मण्डली, मुक्ति, अन्त्यको दिन, यस्तो कुराहरू अध्ययन गर्छ। तर त्यहाँ पवित्र आत्माज्यू नभएको कारण ठिकसँग बुझ्न सक्दैन। सिकाउने मानिससँग पनि पवित्र आत्माज्यू छैन। उनीहरूले नाम चलेको प्रख्यात मानिसहरू लेखेको कुराहरू खोलेर त्यो किताबमा भएको कुराहरू मात्रै सिकाउँछन्। जब मैले मेरो आत्माको उद्धार मुक्ति निश्चित पाएँ त्यसपछि मलाई सिकाउने पास्टर गुरु भन्नेहरू सबै पाखण्डी ढङ्गी जस्तो मात्र मैले देखेको छु। मैले अनन्तको उद्धार पाएँ, म नयाँ गरी फेरि जन्म्यो भनेको थियो। तिनीहरूले मलाई घमण्डी भनेको थियो। उनीहरू अचम्म हुन्थ्यो, यस्तो कुरा मरेपछि मात्रै थाहा हुन्छ भन्थ्यो। त्यो समयतिर अमेरिकाको पास्टर बिली ग्राम आउनु भएर यहीदोको सार्वजनिक चौरमा 10 लाख जना जति भेला भएको ठाउँमा सुरुदेखि नै नयाँ गरेर फेरि जन्म नै पर्छ भनेर कराएर प्रचार गर्नुभएको थियो। यसरी 10 लाख जनसङ्ख्या एकै ठाउँमा भेला भएर वचन सुनेको इतिहास संसारमा योभन्दा पहिला कहीँ पनि भएको थिएन।
क्रिस्चियन धर्म मान्नेहरू पनि नयाँ गरेर फेरि जन्मनै पर्छ, डिकन, एल्डर, पास्टर पनि नयाँ गरेर फेरि जन्मनै पर्छ भनेर कराएर प्रचार गर्नुभएको थियो। त्यो समयदेखि कोरियामा मानिसहरू अचम्म भएको थियो। स्वर्ग जानको लागि उद्धार लिनुपर्ने रहेछ, नयाँ गरेर फेरि जन्मनु पर्ने रहेछ भनेर त्यो समयदेखि यो कुरा प्रचार हुन थालेको थियो। त्यो समयदेखि कोरियामा उद्धार लिनुपर्छ भन्ने कुरा प्रख्यात भएको थियो। त्यसपछि सबैले उद्धार पायो भनेर भन्न थालेको थियो। कहिले उद्धार पाउनुभयो भनेर सोध्यो भने विश्वास गरेको दिनमा पायो यसकारण विश्वास गर्यो, मण्डलीमा गएको दिनमा पाएको कारण मण्डलीमा गयो भनेर यसरी स्पष्ट नभएको कुराहरू गर्थ्यो। कहिले नयाँ गरेर फेरि जन्मनु भयो, कसरी नयाँ गरेर फेरि जन्मनु भयो भनेर सोध्यो भने भन्दैन थियो। आत्माको कुरा, अनन्त जीवनको कुरा सत्यतामा बुझेन भने नयाँ गरेर जन्मनै सक्दैन। नयाँ गरेर फेरि जन्मनुभन्दा अगाडि म नरकमै जानुपर्ने पापी हो भनेर सत्यतामा बुझ्नै पर्छ। मलाई मर्नै पर्ने रोग लागेको थियो, तर मैले राम्रो डाक्टर पाएको कारण, मलाई राम्रो उपचार गरिदिएको कारण, ठिक औषधि दिएको कारण म बाँच्यो भनेर कहिले पनि भुल्न नसक्ने अनुभव हुन्छ। म मर्नै पर्ने भएको थियो, तर यसरी उपचार पाएँ, बाँचे भनेको जस्तै म नरकमै जानुपर्ने पापी थियो, तर परमेश्वरजीको उपकार पाएर यसरी उद्धार पाएँ, मुक्ति पाएँ, म बाँचे भनेर बुझ्ने गरी स्पष्टसँग भन्न सक्छ। गवाही दिन सकिन्छ। बाइबल पढाउने कलेजहरू पनि धेरै छन्। प्रवचन दिनको लागि अनुहार, मुख, हात सबैको तरिकाहरू पनि सिकाउँछन्। कोही पनि नभएको ठाउँमा जङ्गलमा पठाएर पनि यसरी तालिम गर्न लगाउँछन्। मैले पनि यसरी बोल्ने तालिम गरेको थियो। आँखा चिम्लेर हो, रे, नो, मे, को भनेर यसरी घाँटीमा सास नरोकुन्जेल चिच्याएर कराएको थियो। यसरी धेरैचोटि दोहोऱ्याएर तालिम गर्यो भने त्यसपछि स्वर पनि अर्को प्रकारको निकाल्न सकिन्छ, अनौठो स्वरहरू निकाल्न सकिन्छ। मैले पनि त्यसरी गरेको थियो, तर मैले मेरो आत्माको उद्धार मुक्ति निश्चित भएपछि चाहिँ त्यस्तो स्वाङ गर्ने आवाजहरू निकाल्न छोडेको छु। वचन सुन्ने मानिसहरूको मन पनि काम्ने गरी स्वाङ गरेर बोल्न तालिम गर्छन्। यस्तो कुराहरू पवित्र आत्माको काम होइन, अति नै हँसाउने, स्वाङ पार्ने कामहरू गर्छन्। हाम्रो मण्डलीमा पनि प्रचारकको समयमा स्वतन्त्रसँग प्राकृतिक स्वरमा बोल्नुहुन्थ्यो, तर पास्टर अभिषेक भएपछि चाहिँ अनौठो प्रकारको स्वाङ पारेको आवाज निकालेको कारण सबैजनाले पास्टरज्यू तपाईँको स्वर अहिलेको भन्दा पहिलाको नै राम्रो छ भनेको थियो। त्यसरी पाखण्डी काम गर्नु हुँदैन, त्यस्तो काम ठिक होइन। बाइबल कलेजमा विभिन्न प्रकारको कुराहरू सिकाउँछन्। गाउन लगाएर पवित्र परमेश्वर पिताज्यू पवित्र हुनुहुन्थ्यो, पवित्र हुनुहुन्छ, आज भोलि सदा सर्वदा रहिरहोस्, धन्यवाद, आमेन भनेर विभिन्न प्रकारको अनौठो स्वाङ गर्ने कुराहरू सिकाउँछन्। यसरी विभिन्न प्रकारको अनौठो कुराहरू सिकेर गरेर जसरी भए पनि आफू प्रख्यात भएर आफ्नो नाउँ प्रख्यात गरिरहेको छ। प्रभुजुको नाउँको प्रशंसा भन्दा आफ्नो नाम प्रख्यात बनाइरहेको छ। धर्म व्यापारीहरू, पाखण्डीहरू, ढङ्गीहरूलाई तपाईहरूले पनि चिन्नुपर्छ, होसियारी हुनुपर्छ। अन्धोले अन्धलाई डोरायो भने दुवैजना खाल्डोमा पर्छ भनेर येशूज्यूले भन्नुभएको छ। यसकारण ध्यान दिएर बुझ्नुपर्छ। धर्मगुरुहरू धेरै छन्, तर नयाँ गरेर जन्मेको छैन। उनीहरूको जनसङ्ख्या धेरै छन्, उनीहरू बलियो छ। उनीहरूले पवित्र आत्मा अनुसार जिउनेहरूलाई सताउँछन्, धेरै विरोध गर्छन्। हामीहरूलाई घृणा गर्नेहरू धेरै छन्। हामीहरूले नयाँ गरेर जन्मनै पर्छ भनेको कारण हामीहरूलाई विरोध गर्ने क्रिस्चियन धर्म मान्नेहरू अति नै धेरै छन्। आत्माको उद्धार मुक्ति, अनन्तको उद्धार मुक्ति लिनै पर्छ भन्यो भने घमण्डीहरू भन्छन्। हामीहरूलाई विभिन्न प्रकारको आरोपहरू लगाउँछन्। हामीहरूले प्रार्थना गर्दैन, आराधना गर्दैन, स्तुति प्रशंसा गर्दैन भनेर आरोप लगाउनेहरू धेरै छन्। तर यस्तो सबै काम हामीहरूले ठिकसँग गर्दैछौँ। उनीहरूसँग हाम्रो फरक कुरा के हो भने अनन्तको उद्धार मुक्ति, आत्माको उद्धार मुक्ति, नयाँ जन्म फरक छ। यर्मियाको पुस्तक 23 अध्यायको 21 पदको वचनलाई खोलेर सँगै पढ्नेछौँ। यर्मियाको पुस्तक 23 अध्यायको 21 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। यी अगमवक्ताहरूलाई मैले पठाइन्न, तापनि तिनीहरू आफ्ना सन्देश लिएर कुदेर गए। तिनीहरूसित म बोलिन,
तापनि तिनीहरूले अगमबानी कहे। यिर्मिया अगमवक्ताको समयमा इस्रायलमा झुट्टा अगमवक्ताहरू अति नै धेरै थियो। यिर्मियाको समयमा परमेश्वरज्यूको अगमवक्ता यिर्मिया एकजना मात्रै थियो। अरू अगमवक्ताहरू सबै झुट्टा थियो। यो अगमवक्ताहरूलाई परमेश्वरज्यूले पठाउनु भएको थिएन, तर पनि तिनीहरूले परमेश्वरज्यूले पठाउनु भएको जस्तै स्वाङ पारेको थियो। परमेश्वरज्यूले तिनीहरूसँग बोल्नु भएको थिएन, तर तिनीहरूले यस्तो त्यस्तो अगमबानी बोलेको थियो। आजभोलि पनि प्रार्थना गरेको समयमा यस्तो उस्तो दर्शन पाएँ भन्ने मानिसहरू धेरै छन्। मैले पनि यस्तो मान्छेहरूलाई धेरैजनालाई भेटेको छु। आजभोलि यस्तो मानिसहरू अति नै धेरै छन्। यिर्मिया 23:32 पदको वचन सँगै पढ्नेछौँ। 23:32 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। साँच्चै नै झुटा सपनाहरू कहनेहरूका विरुद्धमा म छु, परमप्रभु भन्नुहुन्छ। मैले तिनीहरूलाई पठाइन, न नियुक्त गरेँ, तापनि तिनीहरू ती सपना मेरा प्रजालाई कहेर तिनीहरूलाई असत्यद्वारा भ्रममा पार्दछन्। तिनीहरूले यी मानिसहरूलाई थोरै मात्रामा पनि लाभ पुर्याउँदैनन्, परमप्रभु भन्नुहुन्छ। झुटा भ्रमका कुराहरू बोल्छन्, प्रकाश पायो भन्छन्, यो कुरा मैले मात्र बुझेको रहस्य हो भन्छन्। उसलाई परमेश्वरज्यूले पठाएको थिएन, प्रचार गर्न नियुक्त गरेको थिएन, तर उसले परमेश्वरज्यूको वचन हो भनेर असत्य कुराहरू सिकाउँछन्। तिनीहरूले मानिसलाई केही पनि लाभ पुर्याउँदैनन्, असत्य कुरा गरेर भ्रममा पार्छन्। मानिसहरूलाई उसलाई पछ्याउन लगाउँछन्, झुट्टा कुराहरू पछ्याउन लगाउँछन्। मानिसहरूले पनि झुट्टा कुराहरूलाई धेरै राम्रोसँग खुसीसँग पछ्याउँछन्। म जैतुनको बोट हुँ, म यसो हुँ, मैले विशेष प्रकाश पाएको छु भन्ने मानिसहरूलाई पछ्याउने मानिसहरू पनि कोरियामा धेरै छन्। यो वर्षको, यो महिनाको, यो दिनमा येशूज्यूको दोस्रो आगमन हुन्छ भनेर झुट्टो बोलेर उसले चाहिँ धेरै पैसा बजेट गरेको मानिस पनि थियो। उसले अब हामी माथि जान्छौँ भनेर झुट्टा कुरा बोलेर आफ्नो नाममा पैसा जम्मा गरेर ब्याङ्कमा आफ्नो खातामा जम्मा गरेर राखेको कुरा केही दिन अगाडि मैले पनि यो कुराहरू खबरपत्रमा पढेको थियो। धर्मगुरु भनेर अचम्मको फटाहा काम गर्ने मानिसहरू छन्। धर्म मान्नेहरूको समाजमा धेरै छन्। यस्तो मान्छेहरू क्रिस्चियन धर्म मान्नेहरूको बीचमा झन् धेरै छन्। उनीहरू मानिसको दृष्टिमा अति नै पवित्र जस्तो देखाउँछन्, बाहिरी रूप अति नै पवित्र जस्तो देखाउँछन्, तर उनीहरूलाई परमेश्वरज्यूले पठाएको होइनन्। 1 पत्रुसको पुस्तक 1 अध्यायको 12 पदको वचन सँगै पढ्नेछौँ। 1 पत्रुस 1 अध्यायको 12 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। तिनीहरूलाई यो प्रकट गरिएको थियो कि तिनीहरूले आफ्ना होइन, तर तिमीहरूका सेवा गरिरहेका थिए। यी कुरा स्वर्गबाट पठाइनु भएका पवित्र आत्माबाट तिमीहरूलाई प्रचार भएको सुसमाचार सुनाउनेहरूद्वारा अहिले तिमीहरूलाई घोषणा भएको छ। स्वर्गदूतहरू पनि यी कुरा हेर्न अति उत्सुक छन्। यी कुरा स्वर्गबाट पठाइनु भएका पवित्र आत्माबाट तिमीहरूलाई प्रचार भएको सुसमाचार सुनाउनेहरूद्वारा अहिले घोषणा भएको छ भन्नुभएको छन्। परमेश्वरज्यूले पठाइनु भएका पवित्र आत्माबाट सुसमाचार प्रचार गर्नेहरूद्वारा तिमीहरूलाई घोषणा भएको छ, सिकाएको छ भन्नुभएको छन्। परमेश्वरज्यूको साक्षी दिनुभएको छ। उहाँहरूको माध्यमबाट सुसमाचार प्रचार भएको छ। पवित्र आत्माज्यूले काम गर्नुभएको कारण आत्माको उद्धार मुक्तिको काम भइरहेको छ। उहाँहरूको माध्यमबाट सारा संसारमा सुसमाचार प्रचार हुँदैछन्। हिब्रूको पुस्तक 2 अध्यायको 1 पददेखि 4 पदको वचनलाई खोलेर पढ्नेछौँ। हिब्रूको पुस्तक 2को 1 देखि 4 सम्म खोलेर पढ्नेछौँ। हिब्रू 2को 1 देखि 4 सम्म म पढ्नेछु। यसकारण जे सुनेका छौ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ। यदि स्वर्गदूतहरूले घोषणा गरेको सन्देश अटल रह्यो भने र हरेक अपराध र अनज्ञाकारिताको निम्ति उचित दण्ड दिइयो भने, तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्काउँला। यो मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गरिएको थियो र उहाँका वचन सुन्नेहरूद्वारा हाम्रो निम्ति पक्का साबित गरियो। परमेश्वरले पनि चिन्हहरू, अचम्मका कामहरू,
विभिन्न आश्चर्य कर्महरू र उहाँको आफ्नो इच्छा बमोजिम बाँडिएका पवित्र आत्माका वरदानहरूद्वारा यस कुराको गवाही दिनुभयो। यो वचनमा यति महान मुक्ति भन्नुभएको छ, 3 पदको वचनमा यति महान मुक्ति भन्नुभएको छ। पुरानो करारको सबै शिक्षाले येशू ख्रीष्टद्वारा हामीहरूलाई मुक्ति दिनुहुने उदाहरणहरू दिनु भएर अगाडि नै प्रतिज्ञा दिनुभएको थियो। यो मुक्ति अति नै ठुलो छ र महत्त्वपूर्ण छ भनेर भन्नुभएको छ। यति महान मुक्ति भन्नुभएको छ। जे सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ। आत्माको उद्धार मुक्ति पाउनको लागि पवित्र आत्माले सिकाउनु भएको वचन सुनेर त्यसमाथि ध्यान दिनुपर्छ। हृदयदेखि नै अझ बढी ध्यान दिनुपर्छ। बहकेर जान नदिन अझ झन बढी ध्यान दिनुपर्छ। वचन सुने तापनि बहकेर पनि जान्छन्। पवित्र आत्माज्यूले सिकाउनु भएको वचन, परमेश्वरज्यूको वचनलाई ध्यान दिनुपर्छ। झन हृदयदेखि नै चाहना गर्नुपर्छ। सुनेको वचन बहकेर जान नदिन अझ झन बढी ध्यान दिनुपर्छ। पानी जहाजलाई हावाले पानीले बहकाएर लान नसक्ने गरी लङ्गर गाड्नुपर्छ। लङ्गर गाडेपछि मात्र पानी जहाज बहकिएर जाँदैन। हाम्रो हृदय, हाम्रो मन प्रभुजीको वचनमा गाड्नुपर्छ। अनुग्रहको वचनमा, आशामा गाड्नुपर्छ। बहकिएर जान दिनु हुँदैन। म 5-6 कक्षाको विद्यार्थी भएको समयमा चप्पल लगाएर विद्यालयमा जान्थ्यो। कहिलेकाहीँ मेरो चप्पल कुलोको पानीले बगाएर लान्थ्यो। मैले चाहिँ छोड्दैनथ्यो, कुदेर गएर समातेर फेरि लगाउँथ्यो। संसारको शरीरको कुराहरूलाई महत्त्वपूर्ण ठान्ने, ध्यान दिने मानिसहरू धेरै छन्, तर आत्माको उद्धार मुक्तिको सुसमाचारको वचनहरू बहकिएर गइरहेको भए तापनि ध्यान नदिने मानिसहरू धेरै छन्। पछि सुने पनि हुन्छ नि भन्ने मानिसहरू धेरै छन्। मानिसहरू आफ्नो पैसा हराउँछ कि चोरले लान्छ कि भनेर ध्यान दिने, पक्रेर राख्न जानेको, सुरक्षित गर्न जानेको मानिसहरू छन्, तर वचन बहकिएर गइरहेको भए तापनि ध्यान नदिने मानिसहरू धेरै छन्। सुनेको वचनलाई ध्यान दिएन भने बहकिएर जान्छ। स्वर्गदूतहरूले घोषणा गरेको सन्देश अटल रह्यो भन्नुभएको छ। स्वर्गदूतहरूको माध्यमबाट दिनुभएको सन्देश के हो भने व्यवस्था थियो। इस्राएलीहरूलाई स्वर्गदूतहरूद्वारा व्यवस्था दिनुभएको थियो। यो व्यवस्थाले अपराधीहरूलाई, अनज्ञाकारीहरूलाई ठिक दण्ड दिनुभएको थियो। व्यवस्था भङ्ग गर्नेहरूलाई ढुङ्गाले हानेर मारेको थियो। व्यवस्था भङ्ग गर्नेहरूले डरलाग्दो दण्ड पाएको थियो। स्वर्गदूतहरूद्वारा दिनुभएको व्यवस्था भङ्ग गर्नेहरूलाई, अपराधीहरूलाई, अनज्ञाकारीहरूलाई उचित दण्ड दिनुभएको छ। यदि अब हामीले यति महान मुक्तिको वास्ता गरेनौँ भने भन्नुभएको छ। वास्ता गरेनौँ भने भनेको कुरा के हो भने यो मुक्तिलाई साधारण सम्झ्यो भने भनेको कुरा हो। यसरी गर्यो भने परमेश्वरजीको इन्साफबाट कसरी उम्काउला भन्नुभएको छ। अब हामीहरूले थाहा पाएको अनुसार व्यवस्थालाई भङ्ग गरेर होइन, व्यवस्थालाई हाम्रो प्रभु येशू ख्रीष्टले पूरा गरिदिनु भएको छ। असल काम नगरेको कारण स्वर्ग जान नपाएको होइन, तर परमेश्वरज्यूको अनुग्रहको सुसमाचारलाई ध्यान नदिएको कारण, यति महान मुक्तिको वास्ता नगरेको कारणले, इन्कार गरेको कारणले मानिसहरू नरकमा जानु परेको हो। सुरुमा म एक्लैले सुसमाचार प्रचार गर्न हिँडेको थियो। झला बुक्तो क्षेत्रको एउटा गाउँको मण्डलीमा सुसमाचार प्रचार गरेको थियो। त्यहाँको भजन समूहको जवानहरूले मुक्ति पाएको कारण खुसी भएको थियो, तर त्यहाँको एकजना एल्डर भन्ने मान्छेले वचनलाई ध्यान नदिएर विरोध गर्ने काम मात्रै गरेको थियो। उसँग मैले परामर्श गरेको थियो। उसले सित्तैको उद्धार मुक्तिलाई, अनन्तको आत्माको उद्धार मुक्तिलाई इन्कार गरेको थियो। उसले यो मण्डली भवन र अर्को पनि केही मण्डली भवनहरू आफ्नै पैसाले बनाएको रहेछ। उसले आफ्नो धार्मिकताको कुरा गरेको थियो। उसले येशू प्रभुजीले पूरा गरेर दिनुभएको आत्माको उद्धार मुक्तिलाई ध्यान दिएको थिएन। परमेश्वरजीले दिनुभएको यति महान मुक्तिलाई, अनन्तको उद्धार मुक्तिलाई, आफ्नो आत्माको उद्धार मुक्तिलाई वास्ता गरेन भने
नरकको दण्डबाट उम्कन सक्दैन। विश्वास गरेपछि सबै कुरा भइहाल्यो नि भन्ने मानिसहरू धेरै छन्। तर विश्वास पनि नष्ट भएको विश्वास, मरेको विश्वास, व्यर्थको विश्वास, त्यागिएको विश्वास, झुटा विश्वास, नक्कली विश्वास, परमेश्वरज्यूसँग सम्बन्ध नभएको विश्वासहरू धेरै छन्। यो मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गर्नुभएको थियो। सबैभन्दा पहिला मुक्तिको विषयमा येशू प्रभुज्यूले नै भन्नुभएको थियो। त्यसपछि सुन्नेहरूद्वारा भन्नुभएको छ। सुन्नेहरू प्रेरितहरू थियो। प्रेरितहरूद्वारा हाम्रा निम्ति पक्का साबित गरियो भन्नुभएको छ। प्रेरितहरूले पहिला देख्नुभयो, सुन्नुभयो अनि पक्का साबित हुनुभयो। त्यसपछि हामीहरूलाई पनि प्रचार गर्नुभएको छ। परमेश्वरज्यूले चिन्हहरू, अचम्मका कामहरू, विभिन्न आश्चर्य कर्महरू सुरुको मण्डलीमा गरिदिनु भएर परमेश्वरज्यूको इच्छा अनुसार पवित्र आत्माको वरदानहरू दिनु भएर गवाई दिनुभएको थियो। मर्कुसको सुसमाचार 16:20 हेर्नुभयो भने येशूज्यू स्वर्गारोहण हुनुभएपछि चेलाहरू गएर सबै ठाउँमा प्रचार गर्नुभएको थियो। प्रभुज्यूले चेलाहरूको साथमा रहेर काम गर्दै रहनुभयो। चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो भन्नुभएको छ। परमेश्वरज्यूले प्रेरितहरूद्वारा काम गर्नुभएको कुरा नयाँ करारमा लेखेर दिनुभएको छ। प्रेरितहरू जीवित हुँदा नै नयाँ करारको पुस्तकहरू सबै लेखिसक्नुपर्ने थियो। यस कारणले प्रेरितहरूको समयमा सबैभन्दा धेरै आश्चर्य कामहरू भएको थियो। परमेश्वरज्यूले प्रेरितहरूसँग रहनुभएको सत्य तथ्य नयाँ करारको पुस्तकहरूमा लेखेर दिनुभएको छ। आजभोलि चाहिँ लेखेर दिनुभएको वचन प्रचार हुँदैछन्। पवित्र आत्माज्यूले नै प्रचार गरिरहनु भएको छ। हिब्रू 1:2 पढ्नेछौँ। 1:2 म पढ्नेछु। तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुरामा उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि पनि रच्नुभयो। पुरानो करारको समयमा अगमवक्ताहरूद्वारा इस्राएलीहरूसँग परमेश्वरज्यूले बोल्नु भएको थियो। तर अब यी आखिरी दिनहरूमा चाहिँ परमेश्वरज्यूको छोरा येशू ख्रीष्टद्वारा बोल्नु भएको छ। उहाँको पुत्रलाई सबै कुरामा उत्तराधिकारी नियुक्त गर्नुभएको छ। उहाँद्वारा नै समस्त सृष्टि पनि रच्नु भएको हो। येशूज्यू परमेश्वरज्यूको बराबरीको व्यक्ति थियो। उज्यालो होस् भन्नुभएपछि उज्यालो भएको थियो। वचनले सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभएको व्यक्ति उहाँ नै थियो। यूहन्नाको सुसमाचार 1:3 पनि सबै थोक उहाँद्वारा नै बनाइए भन्नुभएको छ। उहाँ बिना कुनै पनि थोक बनिएन भन्नुभएको छ। येशूज्यू सृष्टिकर्ता हो। उहाँद्वारा नै समस्त सृष्टि भएको हो। हिब्रू 1:3 उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ भन्नुभएको छ। येशूज्यू परमेश्वरज्यूको महिमाको प्रतिबिम्ब र अदृश्य परमेश्वरज्यूको स्वभाव मानिस भएर जन्मिनु भएर देखाउनु भएको व्यक्ति हो। शक्तिको वचनले सम्पूर्ण विश्वलाई सम्हाल्नु भएको छ। वचनले नै सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभएको थियो। वचनले नै सारा ब्रह्माण्डलाई उहाँले शासन गरिरहनु भएको छ। येशूज्यू नै सारा ब्रह्माण्डको सृष्टिकर्ता हो। येशूज्यूले सारा ब्रह्माण्डलाई सृष्टि गर्नु भएर वचनले सम्हाल्नु भएको छ। उहाँले बोल्नु भएपछि ब्रह्माण्ड रोक्छ भन्नुभएको छन्। उहाँले बोल्नु भएपछि ब्रह्माण्ड हटेर जान्छ भन्नुभएको छन्। यस्तो व्यक्तिले हाम्रो पापको शुद्धि गर्नुभएको छ। महिमित परमेश्वरज्यूको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभएको छ। सृष्टिकर्ता येशूज्यू सारा विश्वलाई सम्हाल्नुहुने येशूज्यूले क्रुसमा मरिदिनु भएर हाम्रो पापबाट हामीलाई शुद्ध गरिदिनु भएको छ। वचनले सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभएको थियो। वचनले सारा ब्रह्माण्डलाई शासन गरिरहनु भएको छ। तर मानिसको पापलाई वचनले मात्रै हटाउन सक्दैन। वचनले मात्रै पापी मानिसलाई उद्धार गर्न सक्नुहुन्न, किनभने पापको ज्याला मृत्यु हो। यसकारण येशूज्यूले क्रुसमा पापीको लागि मरिदिनै पर्छ। अर्को कुराहरूले हुँदै हुँदैन। येशूज्यूकै मृत्यु, येशूज्यूकै रगत चाहिन्छ। यसकारण प्रेरितको पुस्तक 20:28 येशूज्यूको रगतलाई परमेश्वरज्यूको रगत भन्नुभएको छ। परमेश्वरज्यूले नै हाम्रो पापको लागि मरिदिनु भएको जस्तै हो। येशूज्यूको रगतले हाम्रो पापले शुद्ध पारिदिनु भएर पुनरुत्थान हुनु भएर सर्वोच्च स्वर्गमा जानु भएर परमेश्वरज्यूको दाहिने बाहुलीपट्टि रहनु भएको छ। येशूज्यूले पुरा गरिदिनु भएको अनन्तको उद्धार मुक्तिको सबै मूल्य महत्त्व मानिसले बुझ्नै पर्छ।
हिब्रू 1:5 तिमी मेरा पुत्र हौ, मैले नै आज तिमीलाई जन्माएको छु भनी के कुनै स्वर्गदूतलाई परमेश्वरले कहिले भन्नुभयो? र फेरि म तिनका पिता हुनेछु र तिनी मेरा पुत्र हुनेछन् भनी कुनै स्वर्गदूतलाई कहिले भन्नुभयो? भन्नुभएको छ। यो वचन सुरुमा हिब्रू मानिसहरूलाई, यहुदीहरूलाई दिनुभएको थियो। यहुदीहरू धेरैजनाले येशूज्यूलाई विश्वास गरेको थियो, तर उनीहरूले आत्माको अनन्तको उद्धार मुक्ति चाहिँ पाएको थिएन। यो वचनमा येशूज्यू को हो भनेर स्पष्टसँग बयान गरिदिनु भएको छ। यहुदीहरूले स्वर्गदूतलाई विशेष गरी पुज्दै थियो, तर परमेश्वरज्यूले कुनै पनि स्वर्गदूतलाई तिमी मेरो पुत्र हौ भनेर भन्नुभएको छैन। स्वर्गदूतहरू परमेश्वरज्यूको पुत्र हुन सक्दैन। येशूज्यूले प्राप्त गर्नुभएको नाउँ स्वर्गदूतहरूको भन्दा उत्तम छ। स्वर्गदूतहरू परमेश्वरज्यूले सृष्टि गर्नुभएको कुराहरू मध्ये आत्मिक प्राणी, शक्तिशाली प्राणी हो, महिमा भएको प्राणी हो, सेवकहरू हो। तर येशूज्यूको नाउँ स्वर्गदूतहरूको भन्दा उत्तम छ, महिमामय छ। येशूज्यू परमेश्वरज्यूको पुत्र हो। स्वर्गदूतहरू परमेश्वरज्यूको पुत्र हुनै सक्दैन। हिब्रू 1:6 आफ्नो प्रथम जन्मेकोलाई संसारमा ल्याउनु हुँदा उहाँ फेरि भन्नुहुन्छ, परमेश्वरका सारा स्वर्गदूतहरूले उहाँलाई नै पुजुन् भन्नुभएको छ। येशूज्यूलाई एकमात्र पुत्र भन्नुभएको छ, तर यहाँ चाहिँ येशूज्यूलाई प्रथम जन्मेको भन्नुभएको छ। येशूज्यूले यो संसारमा पहिलो पटक आउनुहुँदा एक्लो हुनुहुन्थ्यो, तर उहाँले क्रुसमा मरिदिनु भएर पुनरुत्थान हुनुभएपछि परमेश्वरज्यूको सन्तानहरू धेरैजना जन्मिएको छ। यसकारण धेरै भाइहरूको जेठो दाइ येशूज्यू हुनुभएको छ। पहिलोचोटि आउनुहुँदा येशूज्यू एक्लो आउनुभएको थियो, अब फेरि दोस्रोचोटि आउनुहुँदा जेठा दाइ भएर आउनुहुन्छ। यो समयमा स्वर्गदूतहरूले पनि उहाँलाई नै दण्डवत गर्छ भन्नुभएको छ। जेठो दाइलाई मात्र होइन, भाइहरूलाई पनि दण्डवत गर्छन्। परमेश्वरज्यूको छोराहरू सबैलाई स्वर्गदूतहरूले दण्डवत गर्छन्। हिब्रू 1:14 सँगै पढ्नेछौँ। हिब्रू 1:14 सँगै पढ्नेछौँ। सँगै पढौँ। के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूको खातिर सेवा गर्नलाई पठाएका सेवा गर्ने आत्माहरू होइनन्? सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूको सेवा गर्न पठाएको आत्माहरू हो। परमेश्वरज्यूले सेवा गर्न पठाएको आत्माहरू हो। मुक्ति पाउनेहरूको खातिर भनेको कुरा आफ्नो आत्माको उद्धार मुक्ति लिएको परमेश्वरज्यूको सन्तानहरूको सेवा गर्न पठाएको आत्माहरू स्वर्गदूतहरू हो भनेको हो। स्वर्गदूतहरूले आत्माको उद्धार मुक्ति लिएको परमेश्वरज्यूको सन्तानहरूको सेवा गरिरहेको छ। आफ्नो आत्माको उद्धार मुक्ति लिएको समयदेखि परमेश्वरज्यूले प्रत्येकजनालाई एक एकजना स्वर्गदूत सेवाका लागि दिनुभएको छ। प्रेरितको पुस्तक 12 अध्यायमा हेर्नुभयो भने पत्रुस झ्यालखानामा हुँदा परमेश्वरज्यूले स्वर्गदूत पठाउनु भएर पत्रुसलाई निकाल्नु भएको थियो। क्रिस्चियनहरू भित्र भेला भएर प्रार्थना गर्दै थियो। बाहिरबाट ढोका ढकढकाइरहेको थियो। यसकारण रोदा भन्ने स्त्री ढोका खोल्न गएर को हो भनेर सोधेको थियो। त्यसपछि बाहिरबाट म पत्रुस हो भनेर पत्रुसले जवाब दिएको थियो। त्यसकारण खुसी भएर ढोका पनि नखोलिकन भेला भएको ठाउँतिर कुदेर गएर हाम्रो प्रेरित पत्रुसज्यू आउनुभएको छ भनेको थियो। त्यहाँ भेला भएकोहरूले पत्रुसको लागि प्रार्थना गरिरहेको थियो, तर पत्रुस झ्यालखानबाट निस्केर आउँछ भन्ने कुरामा चाहिँ विश्वास गर्न सकेको थिएन, किनभने केही दिन अगाडि मात्रै प्रेरित याकुबलाई घाँटी काटेर मारेको थियो। पत्रुस पनि अब भोलि बिहान मार्ने अवस्थामा भएको मानिस थियो। यसकारण पत्रुस झ्यालखानाबाट आउन सक्दैन भन्ने विचार गरिरहेको थियो। उनीहरूले प्रार्थना गरिरहेको थियो, तर परमेश्वरज्यूको आश्चर्य कामलाई चाहिँ विश्वास गरेको थिएन। तर रोदाले चाहिँ प्रेरित पत्रुस नै आउनु भएको छ, साँच्चै नै हो भनेको थियो। यसकारण उनीहरूले त्यसो भए त्यो उसको स्वर्गदूत होला भनेको थियो। पत्रुसको स्वर्गदूत भनेको छ। मत्तीको सुसमाचार 18:10 हेर्नुभयो भने मलाई विश्वास गर्ने यी सानोहरूमध्ये एकजनालाई पनि हेला नगर, किनभने स्वर्गमा तिनीहरूका दूतहरूले परमेश्वर पिताजीको दर्शन सदैव गरिरहन्छन् भन्नुभएको छ। आफ्नो आत्माको उद्धार मुक्ति लिएको मानिस, सानाभन्दा साना मानिसको पनि स्वर्गदूतले सबै कुराहरू सधैँ परमेश्वरज्यूलाई बताइरहेको हुन्छ। आफ्नो आत्माको उद्धार मुक्ति लिएको परमेश्वरज्यूको सन्तानहरूलाई स्वर्गमा जाने दिनसम्म स्वर्गदूतले सहायता गरिदिन्छ। हामीहरूले गरेको ठिक काम वा बेठिक कामको सबै जानकारी स्वर्गदूतले सधैँ परमेश्वरज्यूलाई दिइरहेको छ। हामीहरूलाई स्वर्गदूतले सधैँ हेरिरहेको छ।
स्वर्गदूतहरूभन्दा अझ उत्तम र उच्च येशूज्यू हो र आफ्ना आत्माको उद्धार मुक्ति लिएको येशूज्यूको भाइहरू हामीहरू हो। हामीहरूलाई यति महान मुक्ति दिनुभएको छ। मानिसहरू सबैजनाले येशू प्रभुजीले पूरा गरिदिनु भएको अनन्तको उद्धार मुक्तिको मूल्य र महत्त्वलाई बुझ्नै पर्छ। यदि वास्ता गर्दैन भने अनन्तको नरकबाट उसले उम्कन पाउँदैन। हामीहरूले अचम्मको अनन्तको महान मुक्ति पाएको छ। रोमीको पुस्तक 1:16 पदमा हेर्नुभयो भने म सुसमाचार प्रचार गर्न शरमाउँदिन, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको लागि यो परमेश्वरको शक्ति हो भन्नुभएको छ। सुसमाचार भनेको परमेश्वरज्यूको एकमात्र पुत्र येशूज्यूले क्रुसमा आफू मरिदिनु भएर मानिसहरूलाई गरिदिनु भएको उपकार हो, अनुग्रह हो। अनुग्रहको उपकारको सुसमाचार प्रचार गर्न शरमाउनु हुँदैन। यो सुसमाचारलाई प्रचार गर्नै पर्छ। यो सुसमाचार विश्वास गर्नेहरूको मुक्तिको लागि परमेश्वरज्यूको शक्ति हो। परमेश्वरज्यूले सुसमाचार प्रचार गर्नेसँग र सुसमाचारको वचन सुन्नेहरूसँग रहेर पवित्र आत्माज्यूले काम गरिदिनुहुन्छ। सुसमाचारलाई सुनेर सत्यतामा विश्वास गर्यो भने विश्वास गर्नेहरूको लागि यो परमेश्वरज्यूको शक्ति हो। यूहन्नाको सुसमाचार 5:24-25 पदमा हेर्नुभयो भने जसले मेरो वचन सुन्छ र मलाई पठाउनुहुनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, त्यो न्यायमा आउँदैन, त्यसले मृत्युदेखि जीवनमा प्रवेश गरेको छ भन्नुभएको छन्। वचन सुनेर सत्यतामा विश्वास गर्नेहरूले अनन्त जीवन पाएको छ, न्यायमा पर्नु पर्दैन। नरकमै जानुपर्ने मानिस स्वर्गमा जान पाउने मानिस भएको छ, मृत्युबाट जीवनमा प्रवेश गरेको छ। जब मृतकहरूले परमेश्वरज्यूको पुत्रको स्वर सुन्नेछन् र सुन्नेहरू बाँच्नेछन् त्यो समय अहिले नै हो भन्नुभएको छ। पवित्र आत्माज्यूको कामले सुसमाचार प्रचार हुन्छ। पवित्र आत्माज्यूको कामले शक्तिले सुसमाचार सुन्यो भने मरेको आत्मा तुरुन्तै जीवित हुन्छ। मरेर 4 दिन भइसकेको लाजरस तुरुन्तै जीवित भएको थियो। यूहन्नाको सुसमाचार 6:63 पदमा हेर्नुभयो भने जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूलाई भनेको छु ती आत्मा र जीवन हो भन्नुभएको छन्। पवित्र आत्माज्यूले वचनले मानिसलाई अनन्त जीवन दिनुहुन्छ। जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरले केही पनि फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूलाई भनेको छु ती आत्मा र जीवन हो भन्नुभएको छ। परमेश्वरज्यूको वचन विश्वास गर्नेहरूको लागि शक्ति हो, जीवन हो। मानिसलाई अचम्मको वचन दिनुभएको छ। पवित्र आत्माज्यूको कामले परमेश्वरज्यूको काम पुरा हुन्छ। लुकाको सुसमाचार 24:45 पदमा हेर्नुभयो भने पुनरुत्थान हुनुभएको येशूज्यूले पहिला चेलाहरूसँग हुँदा भन्नुभएको वचन, मोशाको व्यवस्था, अगमवक्ताहरू र भजनको पुस्तकमा लेखिएको येशूज्यूको विषयको कुरा भन्नु भएर चेलाहरूको समाज खोलिदिनु भएर बाइबलको वचन बुझ्न दिनुभयो भन्नुभएको छ। चेलाहरूको हृदय कठोर भएको थियो, वचन बुझेको थिएन। तर पुनरुत्थान हुनुभएको येशूज्यूले चेलाहरूकहाँ गएर उनीहरूलाई वचन बुझ्न सक्ने बनाइदिनु भएको थियो। चेलाहरूको हृदयलाई खोलिदिनु भएर वचन बुझ्न दिनुभएको येशू प्रभुज्यूले मानिसहरूको हृदयलाई खोलिदिनु भएर वचन बुझ्न दिनुहुन्छ। अयुबको पुस्तक 33:16 पदमा हेर्नुभयो भने उहाँले मानिसहरूका कानहरू खोल्नुहुन्छ र तिनीहरूको शिक्षामा मोहरा छाप लगाउनुहुन्छ भन्नुभएको छ। मानिसहरूको कान खोलिदिनुहुन्छ, हृदय खोलिदिनुहुन्छ अनि मोहरा छाप लगाउनु भएको जस्तै वचन बुझ्न दिनुहुन्छ। आत्माको उद्धार मुक्ति लिएको समयमा पवित्र आत्माको छाप दिनुभएको छ। प्रेरितको पुस्तक 16:14 पदमा हेर्नुभयो भने पाउल प्रेरितले नदीको किनारामा गएर वचन प्रचार गरेको समयमा वचन सुनिरहेको स्त्रीहरूमध्ये लिडियाको हृदय प्रभुजीले खोलिदिनु भएको थियो। वचन प्रचार गर्नुभएको पाउलसँग पनि प्रभुजीले काम गर्नुभएको थियो। वचन सुनिरहेको धेरै स्त्रीहरूमध्ये बैजानी वस्त्रको व्यापार गर्ने लिडियाको हृदयलाई प्रभुज्यूले खोलिदिनु भएको थियो। प्रभुज्यू सँगै रहिदिनु भएर यो काम गरिदिनु भएको थियो। सबातको दिनमा उनीहरू नदीको किनारामा गएर प्रार्थना गर्न भेला भएको थियो। त्यहाँ पावलले प्रचार गरेको वचन सुनिरहेको स्त्रीहरूमध्ये लिडियाको हृदयलाई प्रभुजीले खोलिदिनु भएर पावलले प्रचार गरेको वचन बुझ्न दिनुभएको थियो। वचन प्रचार गरे तापनि प्रभुज्यूले नै हृदय खोलिदिनु भएन भने वचन बुझ्न सक्दैन। यो अचम्मको काम हो। भजन सङ्ग्रहको पुस्तक 119:18 पदमा मेरो आँखा खोलिदिनुहोस्
र म तपाईँको व्यवस्थाका उद्योगका कुराहरू देख्न सकौँ भन्नुभएको छ। हामीहरूले प्रभुजीको वचन सुन्नुपर्छ, प्रभुजीको वचनलाई हेर्नुपर्छ। हाम्रो कान, हाम्रो आँखा, हाम्रो हृदयलाई प्रभुज्यूले नै खोलिदिनुपर्छ। हामीहरूले बाइबलको वचन पढेर बुझ्नको लागि पनि परमेश्वरज्यूलाई हामीहरूले बुझ्न दिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्यो भने परमेश्वरज्यूले वचन बुझ्न दिनुहुन्छ। यो समय परमेश्वरज्यूको वचनले मलाई सिकाइदिनुहोस्, शिक्षा दिनुहोस्, चेतावनी दिनुहोस्, तालिम दिनुहोस्, हप्काउनुहोस्, सुधारिदिनुहोस् भन्नुपर्छ। झन झन सिद्ध हुनुपर्छ। पवित्र आत्माज्यूको शिक्षा हामीहरूलाई चाहिन्छ। 1 यूहन्नको पुस्तक 5:20 हेर्नुभयो भने परमेश्वरज्यूको पुत्र आउनु भएको छ जो सत्य हुनुहुन्छ, उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनुभएको छ। जो सत्य हुनुहुन्छ, हामी उहाँमा छौँ, अर्थात् उहाँको पुत्र येशू ख्रीष्टमा। उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ भन्नुभएको छन्। पवित्र आत्माज्यूले वचन प्रचार गर्ने मानिसको माध्यमबाट काम गर्नुहुन्छ। वचन सुन्ने मानिसको हृदयमा पनि काम गरिदिनुहुन्छ। पवित्र आत्माज्यूले हामीहरूलाई परमेश्वरज्यूको एकमात्र पुत्र येशू ख्रीष्टलाई चिन्न बुझ्न दिनुहुन्छ। हामीहरूले वचन सिकाउने समयमा पनि, वचन सुनेको समयमा पनि पवित्र आत्माज्यूलाई प्रार्थना गर्नुपर्छ। पवित्र आत्माज्यूले सिकाइदिनुहोस् भन्नुपर्छ। प्रेरितको पुस्तक 16:15 हेर्नुभयो भने लिडिया र लिडियाको घरको सबै परिवारले आत्माको उद्धार मुक्ति पाएको कुरा भन्नुभएको छ। सबै परिवारले उद्धार मुक्ति पाएर बप्तिस्मा पनि लिएको कुरा भन्नुभएको छ। त्यसपछि यदि मलाई प्रभुको विश्वासिनी ठान्नुहुन्छ भने मेरो घरमा आएर बस्नुहोस् भनेर कर लगाइन् भन्नुभएको छ। आफ्नो आत्माको उद्धार मुक्ति पाइसकेपछि ठिक क्रिस्चियन जीवन जिउँछ, ठिक विचार गर्छ, ठिक काम गर्छ, ठिक बोली बोल्छ। पावल, सिलास, प्रेरितको पुस्तक लेख्ने लुका अनि अरू सहकर्मीहरू त्यहाँ थियो। उहाँहरू होटेलमा बसेको थियो होला, तर लिडियाले आफ्नो आत्माको उद्धार मुक्ति पाएपछि उहाँहरूलाई आफ्नो घरमा निमन्त्रणा गरेर राख्नु भएको थियो। मत्तीको सुसमाचार 10:11 येशूज्यूले जुन सहरमा कि गाउँमा तिमीहरू पस्छौ त्यहाँ को योग्य छ भनी खोज र त्यहाँबाट बिदा नभएसम्म त्यही बस भन्नुभएको थियो। योग्यको घरलाई खोज भन्नुभएको छ। परमेश्वरज्यूले योग्यको मान्छेलाई खोज्नुहुन्छ अनि योग्यको घरलाई पनि खोज्नुहुन्छ। लिडियाले आफ्नो आत्माको मुक्ति पाउने बित्तिकै आफ्नो घरमा निमन्त्रणा गर्नुभएको थियो। अब बैजनी वस्त्रको व्यापार भन्दा अरू आत्माहरू बचाउनका लागि सुसमाचारको सहकर्मी हुनुभएको थियो। यसकारण त्यो ठाउँमा लिडियाको घरबाट मण्डली सुरु भएको थियो। फिलिपी मण्डली यसरी सुरु भएको थियो। मानिसहरू धेरैजनाले आफ्नो आत्माको मुक्ति पाउन त्यहाँ सुरु भएको थियो। आफ्नो आत्माको उद्धार मुक्ति पाएर आफ्नो सारा कुरा समर्पण गर्यो भने यो व्यक्तिबाट परमेश्वरज्यूले ठुलो काम गरिदिनुहुन्छ। यसकारण एकजना यस्तो व्यक्ति अति नै महत्त्वपूर्ण हुन्छ। यस्तो एकजना व्यक्तिबाट नै परमेश्वरज्यूले ठुलो ठुलो कामहरू गरिदिनुहुन्छ। प्रेरितको पुस्तक 16:31 हेर्नुभयो भने पावल र सिलासले सुसमाचार प्रचार गरेको कारण पक्रेर जेलभित्र राखेको थियो। जेलभित्र प्रार्थना गरेर भजन गाइरहेको थियो। यो कुरा सबै मानिसहरूले सुनिरहेको थियो। त्यसपछि जेलको ढोकाहरू खोलेको थियो। हातमा बाँधेको साङ्लाहरू झरेको थियो। जेलको हाकिमले कैदी सबै जेलबाट भागिसके भन्ठानेर उसले अपहत्या गर्ने विचारले आफ्नो तरबार थुतेको थियो। यदि जेलबाट कैदीहरू भाग्यो भने जेलको कैदीहरूलाई सुरक्षा गर्ने हाकिमलाई पनि हत्या गरिन्थ्यो। जेलको हाकिमले अपहत्या गर्न तरबारले आफैलाई हत्या गर्न खोजेको समयमा पावलले तपाईले आफूलाई केही नोक्सानी नगर्नुहोस् किनकि हामीहरू सबै यही छौँ भनेको थियो।
यो हाकिम अचम्म भएको थियो। जेलको ढोकाहरू सबै खुल्ला थियो, तर कैदीहरू भागेको थिएन, सबैजना जेलभित्रै थियो। पावल र सिलासले प्रार्थना गरेको, भजन गाएको त्यहाँको सबैजनाले सुनेको थियो। यस कारणले यो हाकिमले पावल र सिलासको अगाडि हाम फाल्दै भित्र आएर, गुरुज्यू, अब मैले के गर्यो भने राम्रो हुन्छ भनेर घोप्टो परेको थियो। मैले उद्धार कसरी पाउन सकिन्छ भनेको थियो। यसकारण पावल र सिलासले प्रभु येशू ख्रीष्टलाई विश्वास गर, त्यसपछि तपाईले र तपाईको परिवारले उद्धार पाउनेछ भन्नुभएको थियो। विश्वास गर्नुपर्छ भनेको थियो। त्यसकारण यो हाकिमले पावललाई आफ्नो घरमा लगेको थियो, खाना दिएर सत्कार गरेको थियो। हाकिमको घरको सबै परिवारलाई पनि सुसमाचार प्रचार गरेको थियो। सबै परिवारले उद्धार पायो भनेको छ। एकै दिनमा जेलको हाकिम र हाकिमको सबै परिवारले उद्धार पाएको थियो। परमेश्वरज्यूलाई विश्वास गर्न पाएकोमा सबैजना आनन्दित भएको थियो। एकजनाले उद्धार पाएपछि त्यो घरको सबै परिवारले नै उद्धार पाएको परमेश्वरज्यू चाहनुहुन्छ। प्रभु येशू ख्रीष्टलाई विश्वास गर, त्यसपछि तपाईले र तपाईको परिवारले उद्धार पाउँछ भनेको कुरा स्वचालित प्रकारले उद्धार हुन्छ भनेको कुरा होइन, उद्धार पाउने ढोका खोलेको छ भनेको कुरा हो। सबै परिवारले आत्मिक उद्धार मुक्ति लिएको परमेश्वरज्यूले चाहनुहुन्छ। परमेश्वरज्यूले नोआलाई पनि जहाज बनाउनका लागि आज्ञा दिनुभएको थियो। यदि नोआलाई परिवारले सहायता नगरेको भए नोआ एक्लैले पानी जहाज बनाउन सक्ने थिएन। यदि परिवारले पनि आफ्नो आत्मिक उद्धार मुक्ति लिन सकेन भने परमेश्वरज्यूको काम गर्न धेरै गाह्रो हुन्छ। परिवारहरूले धेरै बाधा दिन्छ। परिवारहरूले पनि आत्मिक उद्धार मुक्ति लिनुभयो भने परमेश्वरज्यूको काम गर्नको लागि सजिलो हुन्छ। लिडिया र लिडियाको परिवारले आत्मिक उद्धार मुक्ति पाएपछि लिडियाले आफ्नो घर पनि सुसमाचार प्रचार गर्न समर्पण गर्न सक्नु भएको थियो। लिडियाको घरबाट नै फिलिपीको मण्डली सुरु भएको थियो। परमेश्वरज्यूको ठुलो काम त्यो क्षेत्रमा सुरु भएको थियो। प्रियहरू, अझै पनि हाम्रो सबै परिवारहरूले आत्मिक उद्धार मुक्ति लिन सकेको छैन। उहाँहरूलाई सुसमाचार सुनाउनु पर्ने जिम्मा हाम्रो हो। यदि हामीले नै आफ्नो परिवारलाई प्रचार गरेन भने अरूहरूले प्रचार गर्न सक्दैन। यसकारण हामीहरूले प्रार्थना गर्नुपर्छ। उहाँहरूले आफ्नो आत्मिक उद्धार मुक्ति लिन सक्न चाहना गर्ने गरी सहायता गरिदिनुपर्छ। त्यसपछि मण्डलीमा काम गर्नुहुने पवित्र आत्माज्यूले सहायता गरिदिनुहुन्छ। परिवारले पनि आत्मिक उद्धार मुक्ति लिन सक्ने गरी परमेश्वरज्यूले काम गरिदिनुहुन्छ। प्रेरितको पुस्तक 4:20 पदमा हेर्नुभयो भने प्रेरितहरूलाई यहुदीहरूले प्रचार नगर भनेको थियो, तर प्रेरितहरूले चाहिँ हामीले देखेको र सुनेको कुराहरू हामी नबोलिकन बस्नै सक्दैनौँ भन्नुभएको थियो। विश्वास गरिसकेको थियो, देखेको थियो, सुनेको थियो, यसकारण चुप लागेर बस्नै सक्दैन। 2 कोरिन्थीको पुस्तक 4:13 पदमा हेर्नुभयो भने मैले विश्वास गरेँ, यसकारण म बोले भन्नेका आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ भन्नुभएको छ। विश्वास गरेको छ भने विश्वास गरेको कुरा नबोलिकन बस्नै सक्दैनौँ। यिर्मयाको पुस्तक 20:9 पदमा हेर्नुभयो भने यदि मैले फेरि परमप्रभुको नाउँमा बोल्ने छैन भन्यो भने उहाँको वचन मेरो हृदयमा जलिरहेको आगो र मेरो हृदयमा थुनी राखेको आगो जस्तो हुन्छ। त्यसलाई भित्र रोकिराख्दा म थकित हुन्छु। साँच्चै म त्यो थाम्नै सक्दिनँ भनेर यिर्मयाले भन्नुभएको छ। अब फेरि परमेश्वरज्यूको वचन प्रचार नगर भनेर विरोधीहरूले भनेको थियो। यसकारण यिर्मयाले यदि मैले परमप्रभुको वचन बोल्दिनँ भन्यो भने उहाँको वचन मेरो हृदयमा जलिरहेको र मेरो हड्डीहरूमा थुनी राखेको आगो जस्तो हुन्छ। यसकारण म थकित हुन्छु, साँच्चै म यो थाम्नै सक्दिनँ भन्नुभएको छ। आफ्नो आत्मिक उद्धार मुक्ति पाएको मानिसले यो सुसमाचारलाई प्रचार नगरिकन बस्नै सक्दैन। आफ्नो आत्मिक उद्धार मुक्ति नलिने मानिसहरू अनन्तको नरकमा जानै पर्छ। अब केही समयपछि यो संसारलाई आगोले इन्साफ गर्नुहुन्छ। अब चाँडै नष्ट हुने यो संसारमा युगौं युग बस्ने ठाउँ जस्तो विचार गरेर मानिसहरूले विभिन्न प्रकारको योजनाहरू बनाएर राम्रो राम्रो घरहरू निर्माण गरिरहेको छ। यशायाको पुस्तक 5:8 पदमा हेर्नुभयो भने धिक्कार तिमीहरूलाई जसले केही जग्गा नरहने गरी घरसित घर र खेतसित खेत जोड्छ र तिमीहरू देशको बीचमा एक्लै बस्छौ भन्नुभएको छ। निश्चय नै ती ठुला ठुला घरहरू उजाड हुनेछन् र सुन्दर सुन्दर भवनहरू निर्जन हुनेछन् भन्नुभएको छ। यस्तो सबै कुराहरू अब चाँडै नष्ट हुन्छन्। यो संसार नष्ट हुने समय अब
नजिक आइरहेको छ। अहिले यो संसारमा मानिसहरूले तीव्र गतिमा मानव सभ्यताको विकास गर्दैछन्, विज्ञानको विकास गर्दैछन्, परम्परा, संस्कृति, संस्कारको विकास गर्दैछन्। तर अब चाँडै नै यो संसार नष्ट हुन्छ। 1 कोरिन्थीको पुस्तक 2 अध्यायको 4 र 5 पदको वचनलाई सँगै पढ्नेछौँ। 1 कोरिन्थीको पुस्तक 2 अध्यायको 4 र 5 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। मेरो उपदेश र सन्देश घतलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। पाउल प्रेरित परमेश्वरज्यूको बुद्धिले, परमेश्वरज्यूको आत्माले भरिपूर्ण हुनुभएको व्यक्ति थियो। पाउल प्रेरितले आफ्नै बुद्धिको कुराहरू भन्नुभएको थिएन। पाउल प्रेरितले पवित्र आत्माको शक्तिमा येशू ख्रीष्टको सन्देश प्रचार गर्नुभएको थियो। म मेरो बुद्धिले, मानिसको बुद्धिले प्रचार गर्दिन, तर पवित्र आत्माको शक्तिले प्रचार गर्छु। तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरज्यूको शक्तिमा आधारित होस् भन्नुभएको छ। मानिसलाई फुस्ल्याउने, राम्रो राम्रो कुरा गरेको दुष्ट कुरा हो। पवित्र आत्माज्यूको शक्तिले, परमेश्वरज्यूको शक्तिले प्रचार गर्नुपर्छ। आफ्नै बनावटी कुरा, नक्कली कुरा, फुस्ल्याउने कुरा गर्नु हुँदैन। तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन परमेश्वरज्यूको शक्तिमा आधारित होस् भन्नुभएको छ। 1 थेसलोनिकीको पुस्तक 1 अध्यायको 5 पदमा हेर्नुभयो भने, हामी तिमीहरूको बीचमा हुँदा हामी कस्ता मानिस थियौँ तिमीहरू जान्दछौ। हाम्रो सुसमाचार तिमीहरू कहाँ वचनमा मात्र आएन, तर शक्ति र पवित्र आत्मामा अनि सम्पूर्ण निश्चयता साथ आएको हो भन्नुभएको छ। शक्तिमा, पवित्र आत्मामा, सम्पूर्ण निश्चयतामा भन्नुभएको छ। यसकारण थेसलोनिकीको विश्वासीहरूको उद्धार मुक्ति पाउने बित्तिकै परिवर्तन भएर जीवन जिउनु भएको थियो। आत्माको उद्धार मुक्ति पाएको क्रिस्चियनहरू परिवर्तन हुनुपर्छ। परमेश्वरज्यूको शक्ति, पवित्र आत्माज्यूको शक्ति पाएन भने हामीहरूले ठिक काम गर्न सक्दैन। हामीहरू ठिक क्रिस्चियन हुन सक्दैन। यसकारण हामीहरूले प्रचार गर्ने काम गर्न पनि अनि वचन सुन्नको लागि पनि पवित्र आत्माज्यूको काम हुन सक्ने गरी हृदयदेखि नै प्रार्थना गर्नुपर्छ। वचन प्रचार गर्ने समयमा पनि पवित्र आत्माज्यूले काम गर्नुहुने गरी प्रार्थना गर्नुपर्छ। बुद्धि र शक्ति पाउने गरी प्रार्थना गर्नुपर्छ। पवित्र आत्माज्यूले काम गरिदिनुहुन्छ। मान्छेलाई फुस्ल्याउने बुद्धिमा होइन, परमेश्वरज्यूको शक्तिमा, पवित्र आत्माज्यूको शक्तिमा र सम्पूर्ण निश्चयताको साथ विश्वास हुनुपर्छ। पवित्र आत्माको बुद्धि पाउन, शिक्षा पाउन र भरिपूर्ण हुन हामीहरूले हृदयदेखि नै चाहना गर्नुपर्छ। यसपालिको संयुक्त गोष्ठी पनि हाम्रो संयुक्त गोष्ठी भवनमा जुलाई महिनाको 19 तारिकदेखि गर्ने योजना थियो। सबैजनाको इच्छा यही थियो, तर यसपालि पनि संयुक्त गोष्ठी भवनमा गर्न नपाउने भएको छ। यसकारण अनलाइनबाट हुनेछ। जसरी भए पनि हामीहरूले प्रचार गर्नुपर्छ। यो समयमा अझै झन् धेरैजनालाई वचन सुनाउन ल्याउनुपर्छ। यसपालि पनि धेरैजनाले आत्माको उद्धार मुक्ति पाउन सक्ने गरी हृदयदेखि नै सबैजनाले प्रार्थना गरेर सहभागी हुन विनम्र अनुरोध गर्दछु। एकछिनसँगै प्रार्थना गर्नेछौँ। करुणामय हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। यो संसारको अन्त्यको समयमा, पापले भरेको यो संसारमा, पाप र दुष्ट र झुट्टाले मानिसहरूको हृदय कठोर अटेरी भएको समयमा हामीहरूलाई आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिन दिनुभएको छ। प्रभुज्यू नै सँगै रहनुभएको मण्डलीमा राखिदिनु भएको छ। पवित्र आत्माज्यूले शिक्षा दिनु भएर पवित्र आत्माज्यूले वचन अनुसार डोराइदिनु भएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। हामीहरू धेरै दुर्बल र कमजोरी छौँ। हामीहरूलाई प्रत्येक दिन प्रभुज्यूको वचनले, शक्तिले झन बलियो बनाइदिनुहोस्। वचन अनुसार जिउन सक्ने गरी, सुसमाचार साहसीसँग प्रचार गर्न सक्ने गरी, आत्माको उद्धार मुक्ति नपाएको मानिसहरूलाई, हाम्रो परिवारहरूलाई, छिमेकीहरूलाई, साथीहरूलाई आत्माको उद्धार मुक्ति लिन सक्ने गरी हामीहरूलाई प्रयोग गरिदिनुहोस्। यसपालिको गर्मी ऋतुको संयुक्त बाइबल गोष्ठीको माध्यमद्वारा पनि मानिसहरू धेरैजनाले आफ्नो आत्माको उद्धार मुक्ति पाउन सक्ने गरी, परमेश्वरज्यूको महिमा हुने गरी हामीहरू सबैजनालाई प्रयोग गरिदिनुहोस्।
हामीहरू सबैजनालाई परमेश्वरज्यूको पवित्र इच्छा पूरा गर्नको लागि पवित्र आत्माज्यूले डोराइदिनु भएको काम गर्न सक्न हामीहरू सबैजनालाई सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।